नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले पुराना बोर्ड एक्जामका जुन क्वेसन्सहरू छन् ती क्वेसन्सहरूलाई कलेक्ट गरेर ओल्ड क्वेसनको सोलुसनहरू बनाएका छौँ। त्यस्तै हजुरहरूको कन्सेप्टलाई एकदम क्लियर बनाउनका निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो पनि बनाएका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई त तिखार्न सक्नुहुन्छ नै र आफ्नो एक्जाममा पनि एकदम बबाली तरिकाको मार्क्स ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँझै म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले क्लास 10 SEE को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म यो मोडल क्वेसन सेट 2 को जुन क्वेसन्सहरू छ त्यसको म सोलुसनको भिडियो बनाउन गइरहेको छु। यो मोडल क्वेसन सेट 2 को चाहिँ ग्रुप ए र ग्रुप बी को भिडियो मैले अगाडि नै बनाएर अपलोड गरिदिसकेको छु। हजुरले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र आज चाहिँ म ग्रुप सीबाट सुरु गर्दैछु। योभन्दा अगाडि मैले 2076 को क्वेसन हैन जुन एसईमा सोधेको थियो अप्सन म्याथको, त्यस्तै मोडल क्वेसन सेट 1 को पनि भिडियोहरू सबै ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी सबैको भिडियो बनाएर हालिसकेको छु है। ल त्यसो भए ढिला नगरिकन अब आजको सेसन हामी सुरु गरौँ। ग्रुप सीमा जम्मा हेर्नुहोस् है, तपाईँको एसई को बोर्ड एक्जाममा अप्सनल म्याथमेटिक्सको एक्जाममा चाहिँ ग्रुप सीमा जहिले पनि कतिवटा क्वेसन सोध्ने गरिन्छ? 11वटा 11वटा क्वेसन सोधिन्छ र हरेक क्वेसन कति मार्क्सको हुन्छ? 4 मार्क्सको हुन्छ। भनेपछि एज अ टोटल हाम्रो 44 मार्क्सको चाहिँ क्वेसन ग्रुप सीबाट आउने गरेको छ। ग्रुप सी को हाम्रो हेर्नुहोस् फर्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 11। यो क्वेसन नम्बर 11 चाहिँ हामीलाई यहाँ सिक्वेन्स एन्ड सिरिज भन्ने जुन टपिक छ त्यो टपिकबाट सोधिएको छ। हेर्नुहोस् क्वेसनले के भन्दैछ त, इफ द सम अफ फर्स्ट 7 टर्म्स अफ एन एपी इज कति अरे 14 हैन। जुन एउटा अर्थमेटिक प्रोग्रेसन रहेछ, एपी रहेछ, अर्थमेटिक सिरिज रहेछ भनौँ। अब अर्थमेटिक सिरिजको जुन 7वटा जुन पहिलो 7वटा टर्म छ त्यो 7वटा टर्मलाई जोड्दाखेरि कति हुन्छ अरे 14 हुन्छ अरे। अब अर्थमेटिक सिरिज भनेको त तपाईँलाई थाहा छ, यदि कुनै पनि सिरिजको डिफरेन्स हैन दुईटा कन्सिक्युटिभ टर्महरूको डिफरेन्स सेम छ भने त्यसलाई हामी भन्छौँ अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिरिज अथवा अर्थमेटिक सिक्वेन्स है। भन्नुको मतलब सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गर्नुहोस् अथवा थर्ड टर्म माइनस सेकेन्ड टर्म गर्नुहोस् अथवा फोर्थ टर्म माइनस थर्ड टर्म गर्नुहोस्, ती सबैको भ्यालु के आउँछ? सेम आउँछ। डिफरेन्स चाहिँ के आउँछ? सेम आउँछ, कमन आउँछ। त्यही भएर हामी यसलाई कमन डिफरेन्स भन्छौँ। ठिक छ। ल हेर्नुहोस्, सम अफ फर्स्ट 7 टर्म्स अफ एन एपी कति छ अरे 14 छ। त्यस्तै पहिलो 10वटा टर्मको सम कति छ 125 छ हो। भने हामीलाई पहिलो सम अफ फर्स्ट 30 टर्म्स 30वटा टर्म जोड्दाखेरि कति हुन्छ त्यो निकाल्नु भनेको छ। भने म यहाँ लेख्छु सम अफ फर्स्ट 7 टर्म्स S7 कति छ अरे 14। ठिक छ। त्यस्तै सम अफ फर्स्ट 10 टर्म्स, सम अफ फर्स्ट 10 टर्म्स यस 10 भनेको कति हुने भयो त हाम्रो 125 दिएको छ। र हामीलाई के निकाल्नु भनेको छ? सम अफ फर्स्ट 30 टर्म्स कति हुन्छ त यस 30 इज इक्वल्स टु वाट। अब हेर्नुहोस् है, हामीलाई के थाहा छ भने कुनै पनि अर्थमेटिक सिरिजको समको हैन फर्स्ट n टर्म्सको फर्मुला के हो भन्दाखेरि हेर्नुहोस् सम अफ फर्स्ट n टर्म्स। n टर्म्स भनेको अब 2टा 3टा 4टा जतिवटा पनि हुनसक्छ। यसको फर्मुला यसलाई हामी यस n लेख्छौँ। यो भनेको चाहिँ n/2 ब्र्याकेटमा 2a प्लस n-1d। अब यो a भनेको के हो भनेर तपाईँले सोध्नु सक्नुहुन्छ। a भनेको हाम्रो के हो? फर्स्ट टर्म हो। d भनेको के हो? d भनेको के? कमन डिफरेन्स हो हैन। कमन डिफरेन्स भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म थर्ड टर्म माइनस सेकेन्ड टर्म त्यसरी गर्नुहोस्, यसलाई हामी कमन डिफरेन्स भन्छौँ।
यो भनेको चाहिँ डी हो। यसमा म लेखिदिन्छु सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, यो गर्दा पनि भयो। अनि अर्को छ यन। यन भनेको त तपाईँलाई थाहा छँदैछ नम्बर अफ टर्म्स, कतिवटा टर्महरू छ हैन। 10वटा टर्म छ भने एनको भ्यालु 10, 20वटा टर्म छ भने 20, 7वटा छ भने 7, 30वटा छ भने 30, यस्तो हुन्छ। सो अब हामीले के लेख्न पायौँ हेर्नुहोस् त, सम अफ फर्स्ट 7 टर्म्स भनेको कति छ 14 छ। सम अफ फर्स्ट 7 टर्म्सको फर्मुला के हुने रहेछ, n/2 2a प्लस n-1 d इक्वल्स टु कति हुने भयो 14 भयो। ल यहाँ हेर्नुहोस् त हाम्रो यसमा के को भ्यालु छ, यनको भ्यालु छ। यनको भ्यालु कति हो 7 हो, त्यही भएर 7/2 2 ए दिएको छ छैन, त्यही भएर ए को ए नै लेखेँ, प्लस यन भनेको 7 - 1 डी कमन डिफरेन्स दिएको छ छैन, त्यही भएर यसलाई पनि यसरी लेखेँ। ल यो 14 भयो। अब यो 7/2 लाई मैले उतातिर इक्वल टु भन्दा उता लग्यो भने के हुन्छ 2/7 हुन्छ भने चाहिँ म लेख्छु 2a प्लस 7 - 1 भनेको 6d इक्वल्स टु 14 इन्टु 2 के हुने भयो 7। त्यसो भए यो मेटाइदिएछु म, 7 2 जा 14 भने चाहिँ 2 2 जा 4 हुने रहेछ। 2a प्लस 6d इक्वल टु कति हुने भयो 2 हुने भयो। अझ यहाँबाट 2 कमन लिम, a प्लस 3d इक्वल्स टु 2, 2 2 काट्यो, ए भनेको कति आयो 3d आयो। भनेको फर्स्ट टर्म भनेको 3d रहेछ, सरी -3d है। ए भनेको -3d रहेछ, यसलाई मैले इक्वेसन 1 माने। ठिक छ। अब अगेन ए र डी को हाम्रो इक्वेसन बन्यो क्या। त्यस्तै ए र डी को इक्वेसन हाम्रो योबाट पनि बन्छ हैन। सम अफ फर्स्ट 10 टर्म्स कति दिएको छ 125 भने सम अफ फर्स्ट 10 टर्म्स दिएको छ 125। फर्मुला त सेम हो n/2 2a प्लस n-1 d भनेको कति हुन्छ 125। n को भ्यालु कति हुन्छ 10 किनकि सम अफ फर्स्ट 10 टर्म्स छ। 10/2 2a प्लस n-1, सरी n को भ्यालु 10 है, 10-1 d भनेको कति हुने रहेछ 125। अब यो 10/2 उता जान्छ, यो 10/2 उता गएर के हुन्छ 2/10 हुन्छ हैन। भनेको 2 मल्टिप्लाई हुन्छ 10 डिभाइड हुन्छ। सो यहाँ बाँकी रह्यो 2a प्लस 10-1 भनेको 9d इक्वल्स टु 125 इन्टु 2/10 हुने भयो। और 2a प्लस 9d इक्वल्स टु, अब हेर्नुहोस् 5 2 जा 5 25 जा भने चाहिँ 50 कति हुने भयो 2 हुने भयो हो। ल अब इक्वेसन 1 मा हेर्नुहोस् के छ, ए को भ्यालु -3d छ, त्यही भएर तपाईँ हाल्नुहोस् ए को भ्यालु कति -3d प्लस 9d इक्वल्स टु 50/2 और -6d प्लस 9d इक्वल्स टु 50/2 हुने भयो। सो -60 प्लस 9d भनेको 3d इक्वल्स टु 50/2 भनेपछि d को भ्यालु कति आयो त, d को भ्यालु आयो 50/3 इन्टु 2 भनेपछि d को भ्यालु आयो 2 ले जान्छ है यसलाई 225 जा हो। ल भनेपछि 25 कति हुने रहेछ 3 हुने रहेछ कमन डिफरेन्स फ्रम इक्वेसन 1। अब इक्वेसन 1 बाट हेर्नुहोस्, इक्वेसन मा के छ ए को भ्यालु कति छ -3d छ हो, -3d छ, त्यही भएर म यहाँ ए को भ्यालु निकाल्छु। a इक्वल्स टु -3d भनेपछि -3 इन्टु d भनेको 25/3 हुने भयो। 3 3 कट्यो, कति आयो फर्स्ट टर्म भनेको -25 आयो। अब हामीलाई हेर्नुहोस् के निकाल्नु भनेको थियो क्वेसनमा सम अफ फर्स्ट 30 टर्म्स निकाल्नु भनेको थियो s30 इक्वल्स टु वाट हो। अब s30 को भ्यालु त हामी निकाल्न सकिहाल्छौँ। हेर्नुहोस् एन्ड लास्टमा अब के s30 को फर्मुला के हुन्छ, n फर्मुला त सेमै हो n/2 2a प्लस n-1 d। n को भ्यालु 30 हुने भयो 30/2 2 इन्टु a भनेको कति -25 प्लस n भनेको 30 - 1 इन्टु d भनेको कति छ d भनेको 25/3 छ हो।
ल अब हेर्नुहोस् एकछिन है, यहाँ हाम्रो अलिकति मिस्टेक भएछ। यहाँ हेर्नुहोस् है 2 × 2 कति हुन्छ, यहाँ 4 हुन्छ है। सो यहाँ अलि मिस्टेक भयो, यहाँ 4 हुन्छ। ल अब हेरौँ 2 2 चाहिँ यहाँ के हुने भयो, 4 हुने भयो। 2 कमन आउँछ, a + 3d = 4। भनेपछि यो 2 ले यो 4 लाई दुईचोटि गयो, a को भ्यालु कति आउने रहेछ, 2 - 3d। यो चाहिँ इक्वेसन 1 भयो है। ल अब a को भ्यालु चाहिँ 2 - 3d हालौँ है। यहाँ फक्नुहोस्, a को भ्यालु 2 - 3d। प्रोसेस सबै सेम हो है, प्रोसेसमा केही मिस्टेक छैन, गर्ने तरिका यही हो, अलि क्यालकुलेसन त मिस्टेक भइहाल्छ है। ल और किनकि म पनि कम्प्युटर त होइन, मान्छे नै हो, मान्छेबाट गल्ती भइहाल्छ। a को ठाउँमा 2 - 3d + 9d = 50/2 भनेको कति हो, 25। भनेपछि 2 2 जा 4 - 2 3 जा 6d + 9d = 25 और 4 + 3d = के हुने भयो, 25 और 3d भनेको 25 - 4 और 3d भनेको 21 हुने भयो। भनेपछि d को भ्यालु कति आउने रहेछ, 21/3 भनेको 7 आउने रहेछ हो। ल 7 आउने हो भने a को भ्यालु कति हुन्छ त हेर्नुहोस् त, इक्वेसन 1 मा a को भ्यालु कति छ, 2 - 3d छ हो। भनेपछि यहाँ लेख्नुहोस् 2 - 3d। 2 - 3 × d भनेको 7। पछि 2 - 21 कति आएछ, -19। a को भ्यालु कति आयो, -19। त्यसो भए तपाईँ यहाँ लेख्नुहोस् a को भ्यालु -19, d को भ्यालु 7। यहाँ -19 र यहाँ 7। ल अब 30/2 भनेको कति हो हाम्रो, 15। 2 × -19 भनेको -38 प्लस 30 - 1 भनेको 29 × 7। यो भनेपछि 15 × अब तपाईँले 29 × 7 गर्नुभयो भने 203 हुन्छ। त्यसमा 38 घटाउनु भयो भने 165 हुन्छ। 165 × 15 गर्नुभयो भने 2400 कति आउँछ, 75। भनेपछि तपाईँ यहाँ लेख्नुहोस् हेन्स the sum of first 30 terms in given series is 2475। यो हाम्रो के भयो, एन्सर। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा चाहिँ यहाँ हामीलाई सल्भ भनेर भनिएको छ। यो हामीलाई पोलिनोमियल इक्वेसन दिएको छ है, x³ - 4x² + x + 6 = 0 है। अब यो प्रब्लमलाई सल्भ गर्नु भन्नुको मतलब के हो भन्दाखेरि हामीलाई जुन यो x छ, यो x को भ्यालु निकाल्नु भनेर क्वेसनमा सोधिरहेको छ हैन। अब हेर्नुहोस् यहाँ x को सबैभन्दा ठुलो पावर, म्याक्सिमम पावर कति छ, 3 छ। x को क्युब छ नि त हैन, सबैभन्दा ठुलो। भनेपछि यो x को कतिवटा भ्यालु हुन्छ, 3 वटा भ्यालु हुन्छ। यसरी थाहा पाउँछौँ x को जति म्याक्सिमम पावर छ त्यति नै भ्यालु x को आउँछ, त्यतिवटा भ्यालु आउँछ क्या x को। भनेपछि x को तपाईको यहाँ कतिवटा भ्यालु आउने रहेछ, 3टा भ्यालु। यदि तपाईले दुईटा भ्यालु निकाल्नु भने तपाईँ के बुझ्नुहोस्, मेरो एउटा भ्यालु कहीँ छुटिराखेको छ हैन। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् यो पोलिनोमियलको इक्वेसन हो। अब हामीलाई चाहिँ क्वेसनमा हैन कहिलेकाहीँ नभनौँ धेरै जसो सिन्थेटिक डिभिजन मेथड युज गरेर सल्भ गर्नु भन्छ, अथवा सिन्थेटिक डिभिजन मेथड युज गरेर क्वेसन पत्ता लगा, रिमाइन्डर पत्ता लगा, यसरी भन्छ। सो अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यसलाई सिन्थेटिक डिभिजनबाटै गर्छौँ, किनकि क्वेसनमा त केही भनेको छैन। अब सिन्थेटिक डिभिजन हजुरहरूले सिक्नै पर्ने हुन्छ। सो हामीहरू सिन्थेटिक डिभिजन मेथड युज गर्छौँ। अब सिन्थेटिक डिभिजन मेथड युज गर्नुभन्दा अगाडि हामीले पहिला यो पुरै टर्म जुन छ, यो पुरै टर्मको फ्याक्टर पत्ता लगाउनु पर्ने हुन्छ। के फ्याक्टर भनेको यो जुन टर्म छ, यो टर्मलाई डिभाइड जाने नम्बर कुन हो त हैन, कुन इक्वेसनले डिभाइड जान्छ, तब कुन नम्बरले डिभाइड जान्छ, त्यो हामीले पत्ता लगाउनु पर्छ। अब त्यो पत्ता लगाउनको लागि फर्स्ट स्टेप हेर्नुहोस् के हुन्छ, सोलुसन।
त्यो पत्ता लगाउनुको फर्स्ट स्टेप भनेको हेर्नुहोस् हाम्रो यहाँ के छ कन्स्ट्यान्ट टर्म यो कन्स्ट्यान्ट टर्म हो एउटा यक्स क्युब छ अर्को यक्स स्क्वायर छ अर्को यक्स छ र लास्टको के छ कन्स्ट्यान्ट छ कन्स्ट्यान्ट टर्म कति छ 6 छ भने जहिले पनि कन्स्ट्यान्ट टर्मको फ्याक्टर निकाल्नुहोस् फ्याक्टर अफ के 6 के हुन्छ त फ्याक्टर अफ 6 भन्दाखेरि हेर्नुहोस् 6 लाई डिभाइड जाने नम्बरहरू एउटा के हो 1 हो भनेपछि +1 ले पनि जान्छ -1 ले पनि जान्छ हो 6 डिभाइडेड बाई 1 गर्नु भयो भने 6 गयो डिभाइड 6 डिभाइडेड बाई -1 गर्नु भयो भने -6 डिभाइड गयो हैन प्लसले पनि जान्छ माइनसले पनि जान्छ सो त्यस्तै अर्को 2 ले जान्छ 2 3 जा 6 हो भनेपछि प्लस माइनस 2 ले जाने रहेछ त्यस्तै 3 ले पनि जान्छ डिभाइड त्यही भएर +-3 र अर्को 6 ले पनि जान्छ भनेपछि यो कतिवटा यहाँ भयो 8 वटा चाहिँ 6 को फ्याक्टर भयो त्यही भएर अब यो हाम्रो इक्वेसनको फ्याक्टर के हुन्छ भन्दाखेरि जस्तो मानिलियौं टेकिङ यक्स अब यहाँ के छ हेर्नुस् यक्स माइनस ए भनेको फ्याक्टर हो क्या हाम्रो खास अब ए भनेको तपाईले जे पनि लिन सक्नुहुन्छ 2 पनि लिन सक्नुहुन्छ -2 पनि लिन सक्नुहुन्छ 3 पनि लिन सक्नुहुन्छ -3 पनि लिन सक्नुहुन्छ 6 पनि लिन सक्नुहुन्छ -6 पनि लिन सक्नुहुन्छ 1 पनि लिन सक्नुहुन्छ -1 पनि लिन सक्नुहुन्छ जे पनि लिन सक्नुहुन्छ भनेपछि टेकिङ यक्स माइनस ए यसो लेखौँ न फ्याक्टर टेकिङ फ्याक्टर एज यक्स माइनस ए भन्नुको मतलब यक्स ल -2 लिए मैले ठीक छ भनेपछि यहाँबाट यक्स को भ्यालु कति आयो यक्स को भ्यालु कति आउँछ हेर्नुस् है यक्स -2 भयो त्यसो भए देयरफोर फ्याक्टरलाई 0 सँग इक्वेट गरौँ यक्स -2 भनेको 0 हुन्छ यक्स को भ्यालु कति आउने रहेछ 2 आउने रहेछ हैन यदि यक्स -2 फ्याक्टर हो भने यक्स को भ्यालु 2 आउने रहेछ सो अब हामीले के गर्नु पर्यो 2 ले चाहिँ डिभाइड गर्नु पर्यो यसरी ठीक छ ल डिभाइड गरौँ अब केलाई डिभाइड गर्ने हैन कसरी डिभाइड गर्ने भन्दाखेरि त्यही सिन्थेटिक डिभिजन तरिकाले डिभाइड गर्ने अब के हो त सिन्थेटिक डिभिजन हामी यहाँ भन्छौँ हेर्नुस् है सबैभन्दा सुरुमा यहाँ डिभाइड गर्नु भन्दा अगाडि हामीलाई हेर्नुस् यो यक्स क्युब को कोएफिसिएन्ट के छ 1 छ भने जहिले पनि यहाँ कोएफिसिएन्टहरु लेख्ने यक्स क्युब को कोएफिसिएन्ट 1 यक्स स्क्वायर को कोएफिसिएन्ट कति छ हेर्नुस् त यहाँ -4 छ त्यही भएर यहाँ -4 यक्स को कोएफिसिएन्ट कति छ 1 छ यहाँ लास्टमा टर्म कति छ कन्स्ट्यान्ट टर्म +6 छ भने प्लस लेखिराख्नु परेन 6 यति चारवटा टर्म लेखेँ मैले अब यहाँ हेर्नुस् यो जुन कन्स्ट्यान्ट टर्म छ यो कन्स्ट्यान्ट टर्म को जुन लेफ्ट छ लेफ्टपट्टि यतापट्टि हाम्रो के आउँछ कोइसेन्ट आउँछ र यतापट्टि हाम्रो आउँछ रिमाइन्डर जहिले पनि ठीक छ यो दुईटा कुरा थाहा पाउनु पर्यो तपाईले सुरुमा यक्स क्युब यक्स स्क्वायर यक्स र कन्स्ट्यान्ट टर्म को कन्स्ट्यान्टहरु कोएफिसिएन्टहरु लेखेर राख्नु पर्यो एउटा फ्याक्टर निकाल्नु पर्यो त्यो फ्याक्टरले राख्नु पर्यो र कन्स्ट्यान्ट भएको पार्ट भनेको रिमाइन्डर र बाँकी पार्ट भनेको कोइसेन्ट हो यति तीनटा कुरा थाहा पाउनु पर्यो है अब डिभिजन गर्ने तरिका पनि थाहा पाउनु पर्यो अब कसरी डिभिजन गर्ने यहाँ हेर्नुस् जहिले पनि यो सुरुको टर्म छ यो सुरुको टर्मलाई जस्ताको तस्तै लेख्नुहोस् जतिसुकै होस् 3 होस् 4 होस् 5 होस् 6 होस् 9 होस् 10 होस् जतिसुकै होस् सुरुको टर्मलाई जस्ताको तस्तै लेख्नुहोस् त्यसपछि अब यहाँ के छ 2 छ यहाँ कति छ 1 2 र 1 मल्टिप्लाई गर्नुहोस् 2 1 जा कति हुने भयो 2 हुने भयो त्यही भएर यहाँ म लेख्छु 2 अब -4 र 2 तपाई जोड्नु भयो भने कति हुन्छ -2 हुन्छ सिम्पल कुरा फेरि अब यो 2 ले फेरि यो -2 लाई मल्टिप्लाई गर्नुस् कति हुन्छ 2 * -2 भनेको -4 हुन्छ अब यो दुईटा जोड्नुस् यो जोड्दाखेरि कति हुन्छ हेर्नुस् तपाईको -3 हुन्छ अब लास्टमा यहाँ हेर्नु होला फेरि यो जुन डिभाइजर 2 छ यो 2 भन्नेले डिभाइजरले यो -3 लाई फेरि मल्टिप्लाई गर्नुस् 2 * -3 कति हुन्छ -6 हुन्छ यो 6 र 6 यो जोड्नुस् कति हुन्छ यहाँ 0 हुन्छ भनेपछि अब हाम्रो यहाँ हेर्नुस् है रिमाइन्डर कति आयो 0 आयो ल लेखिहाल्नुस् न त रिमाइन्डर आयो रिमाइन्डर r भनेको 0 आयो त्यस्तै कोइसेन्ट कति आयो भने तपाईलाई लाग्छ होला हेर्नुस् अब कोइसेन्ट लेख्ने तरिका कसरी हामी कोइसेन्ट लेख्छौं हाम्रो क्वेशनमा यक्स को म्याक्सिमम पावर कति छ क्युब छ हो भनेपछि जहिले पनि कोइसेन्ट लेख्ने बेलामा
यक्सको पावर चाहिँ एक स्टेप घटाउने। यक्सको पावर 4 छ भने यक्सको पावर 3 देखि सुरु गर्ने। यक्सको पावर 6 थियो क्वेसनमा भने यक्सको पावर 5 देखि सुरु गर्ने। भनेपछि यक्स क्युब छ, सो हामीले यहाँ के देखि सुरु गर्नु पर्यो, यक्स स्क्वायर देखि। भनेपछि यो भनेको यक्स स्क्वायरको कोफिसिएन्ट, यो भनेको यक्सको कोफिसिएन्ट, अनि यो भनेको के हुन्छ लास्टमा हाम्रो कन्स्ट्यान्ट टर्म। भनेपछि हाम्रो कोइसेन्ट के हुने रहेछ त, कोइसेन्ट क्युएक्स भनेको कति हुने रहेछ, 1x स्क्वायर भनेको मैले यक्स स्क्वायर मात्रै लेखेँ, माइनस 2x र माइनस 3। इट इज आवर कोएसेन्ट हो। अब हामीलाई चाहिँ यो इक्वेसन के गर्नु भनेको छ, सल्भ गर्नु भनेको छ। सो एन्ड अब हेर्नुहोस्, यो सल्भ गर्नको लागि हामीले के गर्नु पर्यो, फ्याक्टर इन्टु कोइसेन्ट भनेको के हुन्छ, जहिले पनि 0 हुन्छ यदि रिमाइन्डर 0 छ भने। ठिक छ, फ्याक्टर इन्टु कोइसेन्ट 0 हुन्छ। ल अब फ्याक्टर हाम्रो कति छ हेर्नुहोस्, हाम्रो फ्याक्टर यक्स माइनस 2 छ हो। ल फ्याक्टर छ यक्स माइनस 2, कोइसेन्ट छ यक्स स्क्वायर माइनस 2x माइनस 3 इक्वल्स टु 0। त्यसो भए अब यहाँ हेर्नुहोस्, यहाँको यक्स माइनस 2 लाई मैले यक्स माइनस 2 नै लेखेँ। अब यसलाई हामी के गरौँ, सिम्प्लिफिकेसन गरौँ। मल्टिप्लाई गर्दा माइनस 3 र जोड्दाखेरि माइनस 2 हुने दुईवटा यस्तो नम्बर हामीले पत्ता लगाउनु पर्ने छ। भनेपछि त्यो दुई नम्बर के हुनसक्छ भन्दा, एउटा चाहिँ मैले माइनस 3 लिएँ, अर्को मैले प्लस 1 लिएँ। हेर्नुहोस् त, माइनस 3 र प्लस 1 मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, माइनस 3 हुन्छ, जोड्नुहोस् कति हुन्छ, माइनस 2 हुन्छ। भनेपछि हाम्रो यहाँ मिलिरहेको छ हो। भनेपछि हाम्रो दुईवटा नम्बर के रहेछ, एउटा माइनस 3 अर्को प्लस 1। भनेपछि यहाँ लेख्नुहोस् यक्स स्क्वायर माइनस 3x प्लस 1x भनेपछि मैले 1x लेखिनँ, यक्स मात्रै लेखेँ किनकि 1x भनेको नि यक्स नै हो। माइनस 3 इक्वल टु के भयो, 0। अब यहाँको यक्स माइनस 2 त छँदैछ। अब यो दुईवटा टर्ममा हेर्नुहोस्, यक्स कमन लिनुहोस् कति हुन्छ, यक्स माइनस 3। फेरि यो दुईवटा टर्ममा प्लस 1 कमन लिनुहोस्, यक्स माइनस 3 हुने भयो। त्यसो भए यहाँ त एउटा ब्राकेट त चाहियो हैन, इज इक्वल टु 0। ल और यक्स माइनस 2, अब यो दुईवटा टर्ममा फेरि के कमन छ, यक्स माइनस 3 कमन छ। फर्स्ट टर्ममा के बाँकी रह्यो, यक्स, सेकेन्ड टर्ममा के बाँकी रह्यो, प्लस 1 इज इक्वल्स टु 0। भनेपछि यहाँ हेर्नुहोस् हाम्रो के भयो, आइदर, जहिले पनि हेर्नुहोस् है, यो आइदर अर लेख्ने बेलामा जहिले पनि हाम्रो राइट ह्यान्ड साइडमा के हुनुपर्छ, 0 हुनुपर्छ, अनि मात्रै आइदर अर लेख्न पाइन्छ, नत्र जिन्दगीमा कहिले लेख्न पाइँदैन। यो कुरा याद राख्नुहोस् है, युनिभर्सल कुरा। यदि यक्स माइनस 2, यक्स माइनस 3, यक्स प्लस 1 इज इक्वल टु 5 भइदिएको भए आइदर यक्स माइनस 2 इज इक्वल टु 5 और यक्स माइनस 3 इज इक्वल टु 5 और यक्स प्लस 1 इज इक्वल टु 5 भनेर कहिले लेख्न पाउनुहुन्न थिएन। जहिले पनि यदि 0 सँग इक्वल छ भने मात्रै गर्न पाउनुहुन्छ। यस्तो कुरामा विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छन्। तपाईले चाहिँ याद राख्नुहोस्, छेउमा यसरी नोट भनेर कुनामा टिपेरै राख्नु होला। यदि कुनै पनि इक्वेसन 0 सँग बराबरी छैन भने हामीले आइदर अर गर्न पाउँदैनौँ। ठिक छ, घुसाउनुहोस् दिमागमा। सो अब यसमा त 0 सँग इक्वल छ, त्यही भएर हामी लेख्न पाउँछौँ यक्स माइनस 2 इज इक्वल टु 0 और यक्स माइनस 3 इज इक्वल टु 0 अथवा यक्स प्लस 1 इज इक्वल टु 0। भनेपछि यहाँबाट यक्सको भ्यालु आयो 2, यहाँबाट यक्सको भ्यालु आयो 3 र यहाँबाट यक्सको भ्यालु आयो माइनस 1। भनेपछि यक्सको कतिवटा भ्यालु आयो, 3टा भ्यालु। देयरफोर यक्स इज इक्वल टु, ल सानोदेखि लेखौँ न त, एउटा माइनस 1 अर्को 2 अर्को 3, यो हाम्रो के भयो, एन्सर। ठिक छ, हेर्नुहोस् मैले तपाईँलाई सुरुमै भनेको थिएँ यो यक्सको कतिवटा भ्यालु हुन्छ भनेर कसरी थाहा पाउने। यो यक्सको म्याक्सिमम पावर हेर्नुहोस् कति छ, यहाँ क्युब छ हो। भनेपछि यक्सको जति भयो पावर, जति म्याक्सिमम पावर छ त्यतिवटै यक्सको भ्यालु हुन्छ भन्ने कुरा चाहिँ यो पनि नबिर्सनु होला। यो तपाईँको एन्सर चेक गर्ने तरिका हो। अब हाम्रो 3टा भ्यालु आएको छ भनेपछि लगभग यो ठिक छ भन्ने कुरा हामीले थाहा पायौँ है। अब यहाँ हेर्नुहोस्, तपाईँलाई एन्सर यदि चेक गर्न मन लागेको छ भने ठिक छ, यो 3टा एन्सर छ। अब हामीसँग हेर्नुहोस् इक्वेसन छ, के छ, यक्स क्युब माइनस 4x स्क्वायर प्लस यक्स प्लस 6 इज इक्वल टु 1, यो इक्वेसन छ, इक्वेसन नम्बर 1 माने मैले। ठिक छ, यो तपाईँलाई रफमा यस्तो चेक गर्नु पर्यो भने कसरी चेक गर्ने भन्ने तरिका सिकाउँदैछु है। अब हेर्नुहोस् यक्सको भ्यालु कति आएको छ, माइनस 1, 2 र 3 आएको छ। भनेपछि यो इक्वेसनमा यक्सको भ्यालु माइनस 1 राखेर हेर्नुहोस्, माइनस 1 राखेर हेर्नुभयो भने तपाईँको जुन यो टर्म छ, यति टर्म चाहिँ 0 आउनुपर्छ। 0 आएन भने तपाईँले निकालेको एन्सर मिलेन। त्यस्तै यो टर्ममा फेरि अर्कोचोटि यक्सको भ्यालु 2 राखेर हेर्नुहोस्, यही इक्वेसनमा यक्सको भ्यालु
यो पनि 0 आउनुपर्छ। त्यस्तै x को भ्यालु 3 राखेर हेर्नुस्, यो इक्वेसनमा 0 आउनुपर्छ। 0 आएन भने तपाईँले निकालेको भ्यालु मिलेको छैन भन्ने कुरा हामीले थाहा पाउँछौँ, किनकि इक्वल टु 0 छ नि त हैन, 0 सँग इक्वल छ, त्यही भएर 0 आउनै पर्छ। यसरी हामीले आफ्नो एन्सर पनि चेक गर्न सक्छौँ। तपाईँलाई मैले मास्टर ट्रिक भनिसकेको छु है, एन्सरहरू कसरी चेक गर्ने त्यो पनि तपाईँले थाहा भइसक्नु भएको छ। तपाईँले यो क्वेसन चाहिँ गर्न सक्नु पर्यो, किनकि 4 मार्क्समा यो सिन्थेटिक डिभिजन मेथड तपाईँलाई सोध्छ फिक्स 200% ग्यारेन्टी हो। त्यही भएर यो सिक्नुस्, भिडियो दोहोऱ्याएर हेर्नुस्, केर्याएर हेर्नुस्, तर सिक्न चाहिँ सिक्नुस्। ल अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। क्वेसन नम्बर 13, अ फंक्शन f(x) is defined as f(x) is equals to x square minus 1 for x is less than 3. त्यस्तै f(x) is equal to 2kx for x is greater or equal to 3. क्वेसनमा के भनेको छ भन्दाखेरि find the value of k so that f(x) is continuous at x is equal to 3. ल हेर्नु है क्वेसनले के भनेको छ। एउटा फंक्सन चाहिँ हामीलाई के गरेको रहेछ, दिएको रहेछ हैन। त्यो फंक्सन चाहिँ x स्क्वायर माइनस 1 हुन्छ अरे कतिखेर, त्यतिखेर जतिखेर x को भ्यालु 3 भन्दा सानो हुन्छ। त्यस्तै त्यही फंक्सनको भ्यालु चाहिँ 2kx हुन्छ अरे कतिखेर, जतिखेर x को भ्यालु चाहिँ 3 सँग इक्वल र 3 भन्दा ग्रेटर भयो भने हो। भने यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि x इज इक्वल टु 3 भन्ने पोइन्टमा हाम्रो यो पोइन्टमा k को भ्यालु कति हुन्छ त निकाल्नु भनेको छ। र यो x इज इक्वल टु 3 भन्ने पोइन्टमा यो फंक्सन के छ, कन्टिन्युअस छ। अब यहाँ हेर्नुस्, मैले तपाईलाई के भने, एउटा फंक्सन भने अर्को के हुन्छ, कन्टिन्युअस हुन्छ भने। भने फंक्सन भनेको के हो भन्दाखेरि तपाईँ सिम्पल बुझ्नुस्, फंक्सन भनेको एउटा इक्वेसन हो हैन। जस्तो यहाँ f(x) इज इक्वल टु मैले 2x + 3 यसरी लेखेँ भने यो भनेको के हो, f(x) लाई हामी y लेख्छौँ, y इज इक्वल टु 2x + 3, यो एउटा इक्वेसन हो। अब यो इक्वेसनमा तपाईँले x को भ्यालु चेन्ज गर्दै जानुस्, y को त्यस्तै डिफ्रेन्ट भ्यालुहरू आउँछ। x को भ्यालु 0 हाल्नु भने y को भ्यालु आउँछ, x को भ्यालु 1 हाल्नु भने आउँछ, 2 को भ्यालु हाल्नु भने y को भ्यालु पनि आउँछ। यसरी तपाईँले 10-11 वटा पोइन्ट निकाल्नुस्। त्यो 10-11 वटा पोइन्ट निकालेर तपाईँले ग्राफ प्लट गर्नुस्। ग्राफ प्लट गर्नुभयो, कोर्डिनेट प्लट गर्न त तपाईँलाई आइहाल्छ हैन। एउटा यस्तो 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 त कोर्डिनेट प्लट गर्नुभयो, तपाईँको एउटा ग्राफ यस्तो पनि बन्न सक्छ, अथवा तपाईँको एउटा स्ट्रेट लाइन पनि बन्न सक्छ, तपाईँको जे पनि बन्न सक्छ। मानिलिउँ न यो अहिलेको लागि चाहिँ एउटा स्ट्रेट लाइन बन्यो अरे, ठिक छ, किनकि यो 2x + 3 भनेको एउटा स्ट्रेट लाइनको इक्वेसन हो है। भन्छ एउटा स्ट्रेट लाइन बन्यो अरे। अब यो स्ट्रेट लाइन हेर्नुस् त, हरेक पोइन्टमा के छ, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट सबै पोइन्टमा के छ, कन्टिन्युअस छ भनेको कहीँ पनि ब्रेक भएको छैन, टुक्रिएको छैन, छुट्टिएको छैन। भनेपछि यो जुन फंक्सन भयो अथवा यो जुन इक्वेसन भयो अथवा यो जुन लाइन भयो, यो लाइन चाहिँ हाम्रो कुनै पनि पोइन्टमा डिस्कन्टिन्युअस छैन, सबै पोइन्टमा कन्टिन्युअस छ। यदि मैले यसरी लाइन बनाएँ, एउटा यो लाइन र अर्को यसरी बनाएँ, यो एउटै लाइन हो, तर यो के भयो भन्दाखेरि यो पोइन्टमा चाहिँ यसरी हेर्नुस् डिस्कन्टिन्युअस भयो। अब यो पोइन्टलाई यसरी प्लट गर्नुभयो भने यहाँ त x को सर्टेन भ्यालु हुन्छ, मानिलिउँ a भन्ने भ्यालु भयो भने चाहिँ x इज इक्वल टु a भन्ने पोइन्टमा यो जुन इक्वेसन छ अथवा यो जुन फंक्सन छ यो के छ, डिस्कन्टिन्युअस छ भन्ने कुरा हामीले बुझ्छौँ। भनेपछि कन्टिन्युटी र डिस्कन्टिन्युटी हाम्रो केमा हुन्छ, पोइन्टमा हुन्छ हो। यदि तपाईँलाई कसैले भन्छ कि यो फंक्सन डिस्कन्टिन्युअस छ भनेर भन्यो भने इट इज अ रङ स्टेटमेन्ट। राइट स्टेटमेन्ट के हुन्छ भन्दाखेरि यो फंक्सन चाहिँ x इज इक्वल टु यो भन्ने पोइन्टमा चाहिँ के छ, डिस्कन्टिन्युअस छ है भनेर भन्नु पर्यो। कुनै पनि पोइन्टमा हुन्छ क्या कन्टिन्युअस डिस्कन्टिन्युअस भन्ने कुरा। त्यही भएर हामीलाई x इज इक्वल टु 3 भन्ने पोइन्टमा चाहिँ यो क्वेसन के दिएको छ, यो जुन फंक्सन छ कन्टिन्युअस छ भनेको छ, भने के को भ्यालु निकाल्नु भनेर भनेको छ है। अब कन्टिन्युअस भनेको के हो त्यो तपाईँले ग्राफबाट त बुझ्नुभयो, तर म्याथमेटिकल्ली कसरी थाहा पाउने कि कुनै पनि फंक्सन कन्टिन्युअस छ कि छैन, त्यो त थाहा पाउनु पर्यो म्याथमेटिकल्ली। अब म्याथमेटिसियनहरूले त तरिका धेरै डेभलप गरेका हुन्छन्। अब यहाँ हेर्नुहोस्, इफ अ फंक्सन f(x) is continuous at x is equal to a,
यदि कुनै पनि फंक्सन x इक्वल टु a भन्ने पोइन्टमा कन्टिन्युअस भयो भने के हुन्छ भन्दाखेरि त्यसको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु कुन पोइन्टमा त्यही a भन्ने पोइन्टमा बराबरी हुन्छ। अब के हो त लेफ्ट ह्यान्ड लिमिट भनेको भन्दाखेरि लिमिट x टेन्स टु अब a भन्ने पोइन्ट हो त्यही भएर म यहाँ लेख्छु a माइनस भनेको a भन्दा सानो भ्यालु भयो भने f x इज इक्वल्स टु राइट ह्यान्ड लिमिट भनेको के हो लिमिट x टेन्स टु a प्लस f x भनेको a भन्दा अलिकति राइटको भ्यालु ठुलो भ्यालु इज इक्वल्स टु फंक्सनल भ्यालु। यदि यो तीनटा बराबरी छ भने हाम्रो के हुन्छ फंक्सन a भन्ने पोइन्टमा x इक्वल टु a भन्ने पोइन्टमा चाहिँ के हुन्छ कन्टिन्युअस हुन्छ। अब हेर्नुस् हामीलाई यो क्वेशनमा के भनेको छ कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भनेर चेक गर्नु भनेको छैन। अलरेडी उसले भनेकै छ x इक्वल टु 3 भन्ने पोइन्टमा चाहिँ के छ कन्टिन्युअस छ भनेपछि त्यसको हामीले x इक्वल टु 3 भन्ने पोइन्टमा चाहिँ यो तीनटै लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु के हुन्छ बराबरी हुन्छ। सो अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ हेर्नुहोस् यसको सोलुसन। अब यसरी यो चाहिँ मैले फर्मुला लेखेँ तपाईँहरूलाई बुझाउनको निमित्त यति चाहिँ फर्मुला भयो है ल हियर। अब हामी निकालौँ न त लेफ्ट ह्यान्ड लिमिट लिमिट x टेन्स टु a माइनस f x। अब कुन पोइन्टमा भनेको छ 3 भन्ने पोइन्टमा त्यही भएर 3 माइनस। अब हेर्नुहोस् है x टेन्स टु 3 माइनस भनेको के भनेको थिएँ मैले 3 भन्दा x को भ्यालु 3 भन्दा कम हुँदा हैन लेफ्टमा हुँदा मतलब कम हुँदा। अब x को भ्यालु 3 भन्दा कम भयो भने पक्नुस् है ल x को भ्यालु 3 भन्दा कम भयो भने भनेको यो x इज लेस देन 3 कति हुन्छ f x स्क्वायर माइनस 1 हुन्छ। त्यही भएर यहाँ लेख्नु पर्यो x स्क्वायर माइनस 1 ठीक छ। ल अब यो x को भ्यालु 3 हाल्दिउँ न त कति हुन्छ x स्क्वायर भनेपछि 3 स्क्वायर माइनस 1 6 माइनस 1 भनेको कति आउँदो रहेछ हाम्रो 5 आउने रहेछ। त्यस्तै राइट ह्यान्ड लिमिट निकालौँ। राइट ह्यान्ड लिमिट भनेको लिमिट x टेन्स टु a प्लस f x हो हैन भनेपछि लिमिट x टेन्स टु a भनेको हाम्रो 3 छ 3 प्लस अब x को भ्यालु 3 प्लस भनेको के हो x टेन्स टु 3 प्लस भनेको x को भ्यालु 3 भन्दा ग्रेटर भयो भने हैन भनेपछि हेर्नुहोस् x को भ्यालु 3 भन्दा ग्रेटर भयो भने के हुन्छ हाम्रो 2kx हुन्छ भनेपछि यसको भ्यालु के हुँदो रहेछ यहाँ 2kx हुने रहेछ हो। भनेपछि 2kx भनेको कति हुने भयो 3 1 3 2 6k आउने भयो। त्यस्तै फंक्सनल भ्यालु f a भनेको के हुन्छ त हेर्नुहोस् भन्दा a भनेको हाम्रो 3 हो भनेपछि अब हेर्नुहोस् x को भ्यालु 3 सँग बराबरी हुँदाखेरि x को भ्यालु 3 सँग बराबरी हुँदाखेरि कुन फंक्सन हुन्छ त यहाँ हेर्नुहोस् यो पनि यहाँ इक्वल टु पनि त छ नि त हैन x इज ग्रेटर अर इक्वल टु 3 भनेको छ भनेपछि इक्वल टु हुँदा पनि कति हुन्छ 2kx नै हुन्छ भनेपछि यो पनि कति हुने भयो 2kx भनेको कति 3 भनेपछि 6k नै हुने भयो। अब हेर्नुहोस् हामीलाई के थाहा छ सिन्स यो सिन्सको सिम्बल हो सिन्स फंक्सन f x is continuous at x is equal to a therefore left hand limit is equals to right hand limit is equals to functional value। भनेपछि तपाईले के लेख्न पाउनुहुन्छ त हेर्नुहोस् लेफ्ट ह्यान्ड लिमिट कति छ 5 इज इक्वल टु राइट ह्यान्ड लिमिट कति छ 6k फंक्सनल भ्यालु पनि कति छ 6k नै छ। भनेपछि तपाईले कुनै दुईटा लिनुस् यो लिनुस् टेकिङ फर्स्ट एन्ड सेकेन्ड भ्यालुज भनेपछि 5 इज इक्वल टु 6k त्यसो भए के को भ्यालु कति आउँछ त के को भ्यालु आयो 5/6 ल यसरी हामीले हेर्नुस् यो फंक्सन यदि कन्टिन्युअस छ भने यो x इज इक्वल टु 3 भन्ने पोइन्टमा यहाँ 3 लेखौँ है x इज इक्वल टु 3 भन्ने पोइन्टमा हाम्रो के को भ्यालु कति हुने रहेछ 5 पक्नुस् है 3 स्क्वायर 1 माइन भनेको सरी यो 9 माइनस 1 हुन्छ है सरी यहाँ मिस्टेक भएछ 3 स्क्वायर भनेको 9 9 माइनस 1 भनेको 8 हुन्छ है यहाँ त्यही भएर यहाँ 5 को ठाउँमा 8 हुने भयो ल यहाँ 5 को ठाउँमा यहाँ 8 हुने भयो
भनेपछि यहाँ पनि 8 हुने भयो, यहाँ पनि 8/6 हुने भयो। भनेपछि के को भ्यालु कति आउँछ हेर्नुहोस् त, 2 ले काट्नु भने 2 4 जा 2 3 जा कति आउँदो रहेछ 4/3। ल यो चाहिँ हाम्रो एन्सर भयो। हामीले 3 स्क्वायर भनेको अघि 6 लेखेको थियौँ, त्यो अलि मिस्टेक भइहालेछ। 3 स्क्वायर भनेको के हो 9 हो हैन, 9 - 1 गर्दाखेरि 8 हुन्छ। लेफ्ट ह्यान्ड लिमिट 8 आउँछ। राइट ह्यान्ड लिमिट त अरू सबै कुरा सेम हो। राइट ह्यान्ड लिमिट फङ्सनल भ्यालु भनेपछि यसरी मैले यहाँ के को भ्यालु निकालेँ। यो क्वेसन हाम्रो सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 14 सल्भ बाई क्रेमर्स रुल भनेको छ। इक्वेसन यसरी दिएको छ 3x - 2y = 0 र 4x - 3y + 1 = 0 हो। यो इक्वेसन दिएको छ। अब यो फर्स्ट इक्वेसनलाई त मैले यसरी माने। अब यो सेकेन्ड इक्वेसनलाई चाहिँ म के गर्छु, द्याट इज 4x - 3y = के गर्छु, +1 उता जाँदा के हुन्छ -1 हुन्छ हो। यो हाम्रो सेकेन्ड इक्वेसन भयो। त्यसो भए यसरी दुईटा इक्वेसन लेखेँ मैले। अब हेर्नुहोस् है, क्वेसनमा के भनेको छ, क्रेमर्स रुलले यो सल्भ गर्नु भनेको के हो, यो इक्वेसनमा भएको भ्यारिएबलको भ्यालु निकाल्नु भन्नुको मतलब x को भ्यालु निकाल्नु पर्यो, y को भ्यालु निकाल्नु पर्यो हैन। भनेपछि अब यो जुन क्रेमर्स रुल छ यो भनेको हाम्रो म्याट्रिक्सको एउटा तरिका हो हैन। म्याट्रिक्सको युज गरेर हामीले यो इक्वेसनलाई सल्भ गर्नु पर्यो। अब नर्मली तपाईलाई सब्स्टिट्युसन मेथड, इलिमिनेसन मेथडबाट त यो सल्भ गर्न सकिहाल्नुहुन्छ हैन। इक्वेसन 1 बाट x को भ्यालु निकाल्नुस्, इक्वेसन 2 मा हाल्नुस्, यो x को y को भ्यालु आइहाल्छ। तर त्यसरी गर्ने होइन। यो हाम्रो म्याट्रिक्सको तरिकाले गर्नु पर्यो, क्रेमर्स रुल लगाएर। त्यसो भए क्रेमर्स रुलले के भन्छ त भन्दाखेरि हेर्नुस्, x को भ्यालु भनेको के हो, d1 भनेको डिटर्मिनेन्ट हो, d भनेको डिटर्मिनेन्ट हो। जस्तै y भनेको चाहिँ d2 के हो, d हो। अब के हो त d1, के हो त d, के हो त d2 भन्ने कुरा चाहिँ हाम्रो कन्फ्युजनमा आउँछ हैन, दिमागमा आउन सक्छ। अब d, d1, d2 भनेको के हो, डिटर्मिनेन्टहरू हो। अब के को डिटर्मिनेन्ट भन्ने कुरा चाहिँ हामी यहाँ लेख्छौँ है। ल राइटिङ द इक्वेसन्स भनौँ 1 and 2 इन म्याट्रिक्स फर्म लेख्दाखेरि के हुन्छ हेर्नुहोस्, x को कोएफिसिएन्ट के छ 3 र 4 छ, y को कोएफिसिएन्ट कति छ, इक्वेसन 1 मा -2 छ, इक्वेसन 2 मा -3 छ। अनि यसलाई यसरी लेखौँ, यति भयो। त्यस्तै यो x यो y भयो, इक्वल्स टु कति छ, इक्वेसन 1 मा 0 छ, इक्वेसन 2 मा -1 छ हो। यो चाहिँ के भयो, हाम्रो म्याट्रिक्स भयो हो। म्याट्रिक्स फर्ममा हामीले लेख्यौँ। अब निकालौँ न त के हो त d भनेको भन्दाखेरि चाहिँ यो जुन म्याट्रिक्स छ यो म्याट्रिक्सको चाहिँ हाम्रो डिटर्मिनेन्ट हो 3 4 -2 -3। ठिक छ। अब कुनै पनि यस्तो ABCD भन्ने टर्म छ, एलिमेन्ट छ म्याट्रिक्समा भने यसको फर्मुला के अरे, AD - BC। भन्छ यहाँ के हुन्छ, AD भनेको 3 × -3, 3 × -3 माइनस BC भनेको के हो, -2 × 4, -2 × 4 कति आउँदो रहेछ, -9 + 8 भनेको -1 आउने रहेछ यसको डिटर्मिनेन्ट। ठिक छ। त्यस्तै अब हेरौँ, अब D1 भनेको के हो भन्ने कुरा हाम्रो फेरि दिमागमा आउन सक्छ। D1 भनेको पनि के हो, डिटर्मिनेन्ट नै हो। तर अब हेर्नुहोस्, D1 भनेको के हो, D1 युज गरेर हामी के निकाल्छौँ, x को भ्यालु निकाल्छौँ। त्यही भएर x को कोएफिसिएन्टलाई के गर्ने, रिप्लेस गर्ने। यो x को कोएफिसिएन्ट जुन छ 3 र 4 यसलाई रिप्लेस गर्ने केले, 0 र 1 ले। त्यही भएर यहाँ अब के हुन्छ, 0 र 1 हुन्छ, यतापट्टिको त सेम। अब यसको पनि फेरि डिटर्मिनेन्टको फर्मुला लाउनुहोस्, AD - BC भन्छ 0 × -3 माइनस B भनेको -2 छ, C भनेको 1 छ। भन्छ 0 × -3 भनेको 0, -+2 भन्छ कति आयो, यो 2 आयो। त्यस्तै अब D2 मा जाउँ। D2 भनेको पनि के हो, डिटर्मिनेन्ट नै हो। तर अब के को डिटर्मिनेन्ट भन्नुहुन्छ भने फेरि मैले मेटाएँ, हेर्नुहोस् हामी D2 युज गरेर के को भ्यालु निकाल्छौँ, y को भ्यालु निकाल्छौँ हो। भनेपछि यो जुन y को कोएफिसिएन्टहरू छ त्यसलाई के गर्ने, रिप्लेस गर्ने यसले हो। त्यसो भए हामी रिप्लेस गरौँ न त। ल 3 4 छ, त्यही भएर यहाँ 3 4 नै लेखेँ। अब -2 र -3 लाई के गर्ने, रिप्लेस गर्ने केले, 0 र 1 ले। सरी 0 र के छ, -1 छ। भन्छ कति आउने रहेछ, 3 × -1 -0 × 4
यो भनेको -3 -0 यो भनेको आयो -3 भनेपछि अब हेर्नुहोस् डी आयो D1 आयो D2 आयो त्यसो भए हाम्रो यक्स र वाईको भ्यालु पनि आयो है भनेपछि यहाँ लेख्नुहोस् एन्ड यक्स भनेको के हो D1/D हो D1 को भ्यालु कति छ 2 छ D को भ्यालु -1 छ त्यही भएर 2/-1 कति आयो भ्यालु यसको -2 त्यस्तै y भनेको के हो D2/D हो D2 कति छ -3 छ D कति छ D भनेको चाहिँ -1 छ भनेपछि अब हेर्नुहोस् सरी यहाँ 0 र -1 रहेछ है यहाँ -1 भनेपछि यहाँ -1 हुने भयो भनेपछि यहाँ 0 -2 हुने भयो यहाँ पनि -2 आउने भयो भनेपछि यहाँ हुने रहेछ -2 यसको भ्यालु आउँछ 2 ठिक छ त्यस्तै D2 मा -3/1 छ -1 यो भनेको कति आउने रहेछ 3 आउने रहेछ y को भ्यालु है ल यसरी हामीले यो इक्वेसनमा x र y को भ्यालु निकाल्यौं मैले हेर्नुस् D1 मा -1 लेखे किनकि यहाँ 0 र के छ -1 छ नि त हैन रिप्लेस गरेको मैले अघि 0 र 1 मात्रै लेखेको छु ल यो क्वेशन पनि हाम्रो सक्यो x र y को भ्यालु आयो यो नै हाम्रो के भयो एन्सर भयो हामीले सल्भ गर्यौं है क्रेमर्स रुलले ल त्यसोभए अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 15 मा क्वेशन नम्बर 15 मा के भनेको छ भने फाइन्ड द सेन्टर एरिया एन्ड सर्कम्फरेन्स of a circle with equation with equation 2x square plus 2y square minus 8x minus 12y plus 1 is equals to 0. ल यहाँ हेर्नुस् है हामीलाई के भनेको छ भन्दाखेरि एउटा इक्वेसन दिएको छ सर्कलको इक्वेसन अफ सर्कल ल पहिला इक्वेसन अफ सर्कल नलेखौँ न त किनकि त्यसलाई हामी पछि युज गर्छौँ हामीलाई के निकाल्नु भनेको छ सेन्टर निकाल्नु भनेको छ सेन्टर एच के वाट त्यस्तै एरिया निकाल्नु भनेको छ त्यो सर्कलको एरिया इज इक्वल टु वाट र हामीलाई सर्कम्फरेन्स निकाल्नु भनेको छ हैन सी इज इक्वल टु वाट अनि हामीलाई इक्वेसन दिएको छ इक्वेसन अफ सर्कल के दिएको छ भन्दाखेरि 2x स्क्वायर प्लस 2y स्क्वायर माइनस 8x माइनस 12y प्लस 1 इज इक्वल टु 0 यो इक्वेसन दिएको छ यसलाई मैले इक्वेसन 1 माने ल यहाँ हेर्नुस् अब सेन्टरलाई अहिले म्याक्सिमम भन्छु एरिया भनेको के हो कुनै पनि सर्कलको एरिया भनेको पाई इन्टु रेडियसको स्क्वायर हो हैन भनेपछि हामीले यदि रेडियस निकाल्न सक्यौं भने एरिया आयो त्यस्तै सर्कम्फरेन्सको फर्मुला के हो सर्कम्फरेन्सको फर्मुला 2πr हो हैन 2π इन्टु रेडियस हो भनेपछि यदि रेडियस आयो भने हाम्रो के हुँदै छ सर्कम्फरेन्स पनि आउने रहेछ भनेपछि मेन कुरो रेडियसको छ र अर्को के निकाल्नु पर्ने छ सेन्टर भने चाहिँ हामीले यदि सेन्टर र रेडियस निकाल्यौं भने त हाम्रो क्वेशन त लगभग सकिहाल्यो है त्यसो भए अब हेर्नुस् न कसरी हामी सेन्टर र रेडियस निकाल्न सक्छौं यो इक्वेसनबाट ल यहाँ हेर्नुस् है हामीलाई एउटा सर्कलको इक्वेसन थाहा छ सर्कलको स्ट्यान्डर्ड इक्वेसन के थाहा छ भने x माइनस h स्क्वायर प्लस y माइनस k स्क्वायर इज इक्वल टु रेडियसको स्क्वायर यो h र यो k भनेको के हो यसको सेन्टर हो त्यस्तै यो r भनेको के हो रेडियस हो यो हाम्रो के हो भन्दाखेरि सर्कलको स्ट्यान्डर्ड फर्म हो सर्कलको स्ट्यान्डर्ड इक्वेसन हो अब जुन हाम्रो इक्वेसन दिएको छ इक्वेसन नम्बर 1 मैले लेखिरहेको छु रेड कलरले त्यो इक्वेसनलाई चाहिँ हामीले यो स्ट्यान्डर्ड फर्ममा लग्ने कोसिस गरौँ प्रयास गरौँ ट्राई गरौँ ठीक छ ल अब हेर्नु त कसरी लग्न सकिन्छ अलिकति यसलाई म लेफ्टतिर लेख्छु 2x स्क्वायर छ मैले x को कोएफिसिएन्टलाई एकै ठाउँ लेखे -8x त्यस्तै यहाँ प्लस 2y स्क्वायर छ -12y प्लस 1 त छँदै छ इज इक्वल टु 0 भयो अब हेर्नुस् अब यहाँ हेर्नुस् यो दुईटा टर्मबाट हेर्नुस् त यहाँ हामीले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि x स्क्वायर मात्रै राख्नु पर्ने छ त्यही भएर जुन यो 2 छ यसलाई कमन लिइहालौँ कमन लिए मैले के बाँकी रह्यो x स्क्वायर माइनस 4x त्यस्तै यहाँ पनि अर्को कलरले गर्छु है यहाँ पनि 2y स्क्वायर छ भने चाहिँ यो y स्क्वायरलाई जहिले पनि छुट्टै राख्नु पर्यो भने चाहिँ 2 कमन लियौँ y स्क्वायर माइनस के हुन्छ 12y छ 6y हुने भयो
यहाँ +1 को +1 इज इक्वल टु 0। ल अझै यो +1 लाई पनि उतातिर लगिदिउँ न त, ल -1 हुन्छ हैन, -1 हुन्छ, के फरक पर्यो र। अब 2, अब जुन यो x² - 4x छ यसलाई हामी x - y होल स्क्वायर को टर्ममा लगौँ न हैन, x - a होल स्क्वायर को फर्मुलामा लगौँ। हेर्नुस् x² - 2ab भनेको 2 को 2, a भनेको x छ, अब b भनेको कति हुनुपर्छ त हेर्नुस् त, यहाँ कति छ 4 छ, भनेपछि कतिले मल्टिप्लाई गर्नु पर्यो 2 ले, सो b भनेको 2 भयो, प्लस 2² हामीले थप्नु पर्यो हो। अब यहाँ हेर्नुस् प्लस यहाँ पनि सेम 2 छ, y² भनेको a² माइनस 2a, अब b भनेको कति हुन्छ हेर्नुस्, यहाँ 6 छ, भनेपछि 2 3 जा 6 हो, त्यही भएर हामीले 3 थप्नु पर्यो, प्लस 3² इज इक्वल टु -1 छ। अब यहाँ हेर्नुस् है, मेन कुरो के हो भन्दाखेरि अब यहाँ हेर्नुस् हामीले यो त लेफ्टपट्टि के जोड्यौँ भन्दा यो एउटा 2² थप्यौँ भनेपछि 2² इन्टु 2 थपिएको छ हो, भनेपछि 2² इन्टु 2 भनेको कति हुन्छ 8, सो यतातिर पनि 8 थप्नुहोस्, प्लस 8 है। त्यस्तै अब यहाँ हेर्नुस् यहाँ 3² हामीले थपेको छौँ, कति 3² इन्टु 2 थपेको छौँ, भनेपछि 3² भनेको 9, 9 2 जा 18, त्यही भएर 18 यतातिर लगेर थप्नु पर्यो। ठिक छ, ल यति हाम्रो भयो। अब हामी हेरौँ 2, यो हाम्रो फर्मुला मिलिरहेको छ, कुन फर्मुला, x - 2 को स्क्वायर हो, प्लस 2 यो कुन फर्मुला मिलिरहेको छ, y - 3 को स्क्वायर इज इक्वल्स टु -1 प्लस 8 प्लस 18 गर्यो भने कति हुन्छ 18 प्लस 7, 18 मा 7 जोड्दाखेरि 25 हुन्छ हो, यो कति हुन्छ 25 भयो। अब यहाँ हेर्नुस् हामीलाई स्ट्यान्डर्ड फर्म, मैले तपाईँलाई फेरि लेख्छु, यो फर्ममा हुनु पर्यो हैन। अब यहाँ हेर्नुस् यहाँ एउटा 2 एक्स्ट्रा छ, यहाँ पनि 2 एक्स्ट्रा छ, भनेपछि यो 2 हामी के गरिदिउँ कमन लिदिउँ हैन। ल लिदिउँ न त कमन, 2 कमन लिएपछि के हुन्छ, यहाँ x - 2 स्क्वायर हुन्छ, यहाँ y - 3 को स्क्वायर हुन्छ, इज इक्वल टु 25 हुने भयो। त्यसो भए अब यो 2 लाई उतातिर लगौँ भने के हुन्छ, डिभाइड हुन्छ, 25/2 हुन्छ, भनेपछि यहाँ बाँकी रह्यो x - 2 को स्क्वायर प्लस y - 3 को स्क्वायर इज इक्वल टु 25/2, x - 2 को स्क्वायर प्लस y - 3 को स्क्वायर, 25/2 भनेको 5/√2 को के हो स्क्वायर हो। ठिक छ, त्यसो भए अब हेर्नुस् यो इक्वेसन मैले 2 माने, अब किन इक्वेसन माने भन्दाखेरि यसलाई म कम्पेयर गर्दैछु केसँग भन्दाखेरि हेर्नुस्, कम्पेयरिङ इक्वेसन 2 विथ स्ट्यान्डर्ड इक्वेसन छ हामीसँग x - h स्क्वायर प्लस y - k स्क्वायर इज इक्वल टु r स्क्वायर। त्यसो भए सेन्टर h के भनेको के हुन्छ त, h को भ्यालु कति छ हेर्नुस् यहाँ 2 छ, त्यही भएर 2, k को भ्यालु कति छ यहाँ 3 छ, त्यही भएर 3। त्यस्तै रेडियस r भनेको कति छ हेर्नुस् त, यहाँ r स्क्वायर छ, यहाँ 5/√2 को स्क्वायर छ हो, त्यही भएर यहाँ हुन्छ 5/√2 रेडियस आयो। हेर्नुस् हामीलाई एउटा सेन्टर निकाल्नु भनेको थियो, हामीले सेन्टर निकाल्यौँ, यो हाम्रो एउटा एन्सर भयो। त्यस्तै अब हामीलाई के निकाल्नु भनेको छ हेर्नुस्, एरिया र सर्कमफरेन्स हो, एरिया र सर्कमफरेन्स, एरियाको फर्मुला पनि थाहा छ, सर्कमफरेन्सको पनि थाहा छ। एरिया ए भनेको πr², पाईको भ्यालु हो 22/7, r² भनेको 5/√2 को स्क्वायर, भनेपछि 22 इन्टु 25 डिभाइडेड बाई 7 इन्टु कति हुने भयो 2 हुने भयो। सो 2 11 जा 22 हैन। ल अब हामी मल्टिप्लाई गरौँ न त कति हुन्छ, 11 इन्टु 25 डिभाइडेड बाई 7 गर्ने हो भने हाम्रो कति आउँछ एरिया 39.287। अब मिटर स्क्वायर हुन्छ कि सेन्टिमिटर स्क्वायर हुन्छ, अब के हुन्छ भनेर तपाईको कन्फ्युजमा हुन्छ, किनकि एरियाको युनिट त स्क्वायरमा हुन्छ। अब हामीलाई केही पनि युनिट दिएको छैन भने हामीले के लेख्न मिल्छ, युनिटको स्क्वायर, यो हाम्रो के भयो एरिया भयो। ल एउटा एन्सर यो भयो। त्यस्तै अब सर्कमफरेन्स निकालौँ, सर्कमफरेन्सको फर्मुला 2πr हो,
भनेपछि 2 × पाई भनेको 22/7, रेडियस भनेको 5/√2। भनेपछि अब यो मल्टिप्लाई गर्नुहोस्, 2 × 22 × 5 गर्नु भने 220 हुन्छ। 2 × 22 × 5/7 इन्टु मुनि √2 नै हुने भयो। भनेपछि कति आउँछ यो 22.22 आउँछ। अब सर्कम्फरेन्सको युनिट के हुन्छ, कि त मिटर, कि त सेन्टिमिटर, कि त किलोमिटर, कि त डेकामिटर, कि त हेक्टोमिटर, कि त डेसिमिटर। तर अब यहाँ कुनै पनि युनिट दिएको छैन भने यसको युनिट हुन्छ युनिट नै। ठिक छ, इट इज रिक्वायर्ड एन्सर। ल हेर्नुहोस्, हामीलाई सेन्टर निकाल भनेको थियो, निकाल्यौँ। एरिया निकाल भनेको थियो, निकाल्यौँ। सर्कम्फरेन्स निकाल भनेको थियो, निकाल्यौँ। यो हाम्रो के भयो, एन्सर भयो। ठिक छ, ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 16। यो चाहिँ हामीलाई ट्रिग्नोमेट्रिकको क्वेसन दिएको छ है, कन्डिसनल ट्रिग्नोमेट्री छ। इफ अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टू 180 डिग्री, प्रूव दैट sin 2 अल्फा माइनस प्लस sin 2 बीटा प्लस sin 2 गामा डिवाइडेड बाई sin अल्फा माइनस sin बीटा प्लस sin गामा इज इक्वल्स टू 8 cos अल्फा बाई 2 इंटू sin बीटा बाई 2 इंटू cos गामा बाई 2। ल अब यसको सोल्युसन हेर्नुहोस् है, ट्रिग्नोमेट्रीको क्वेसन छ। अब गिभन त लेख्नै पर्यो, अल्फा प्लस बीटा प्लस गामा इज इक्वल टू कति छ 180 डिग्री छ। अब हेरौँ है, ल यहाँ हेर्नुहोस्, अब हामी अल्फा प्लस बीटाको भ्यालु निकालौँ। अल्फा प्लस बीटा भनेको कति हुन्छ 180 माइनस गामा हुने भयो। त्यस्तै दुवैतिर 2 ले डिभाइड गरौँ, अल्फा प्लस बीटा बाई 2 भनेको 180 डिग्री माइनस गामा बाई 2 हुन्छ। भन्नुको मतलब अल्फा प्लस बीटा बाई 2 भनेको 180 बाई 2 भनेको 90 डिग्री माइनस गामा बाई 2 हुन्छ। मैले यसलाई यसरी छुट्याएको है, 180 डिग्री बाई 2 माइनस गामा बाई 2 यसरी छुट्याएर 180 बाई 2 भनेको 90 अनि गामा बाई 2 लाई मैले गामा बाई 2 लेखेँ। ल अब हेर्नुहोस्, अब म के गर्छु भन्दाखेरि दुवैतिर साइन लिन्छु। यतातिर मैले साइन भने ट्रिग्नोमेट्रिक रेसियो लिए भने साइन अल्फा प्लस बीटा बाई 2 इज इक्वल टू साइन 90 माइनस गामा बाई 2 हुन्छ। त्यस्तै मैले कस लिए भने कस अल्फा प्लस बीटा बाई 2 इज इक्वल्स टू कस 90 माइनस गामा बाई 2 हुने भयो। भनेपछि हेर्नुहोस्, अब कास्ट रुलले के भन्छ भन्दाखेरि हाम्रो CAST कास्ट रुलले के भन्छ हेर्नुहोस् है, यदि यो फर्स्ट क्वाड्रेन्टमा पर्यो भने ए छ अल पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने साइन कसेक पोजिटिभ, थर्ड क्वाड्रेन्टमा पर्यो भने टेन र कट पोजिटिभ, त्यस्तै यो फोर्थ क्वाड्रेन्टमा पर्यो भने हाम्रो कस र सेक के हुन्छ पोजिटिभ हुन्छ। अब यहाँ हेर्नुहोस् के छ, यहाँ 90 डिग्री माइनस गामा बाई 2 भनेको 90 डिग्री भन्दा अलिकति कम भनेको छ। अब यो 0 डिग्रीको लाइन हो, यो 90 डिग्रीको लाइन हो, त्यसमा फेरि 90 जोड्यो भने यो 180 डिग्रीको लाइन हो र यो 270 डिग्रीको लाइन हो, फेरि घुम्ने हो भने यो 360 डिग्रीको लाइन हो। अब 90 डिग्री माइनस गामा बाई 2 भनेको हाम्रो कुन क्वाड्रेन्ट हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यसरी 90 डिग्री हो भने अब माइनस गरेपछि 90 डिग्रीमा अलिकति घटाएपछि हाम्रो कुन क्वाड्रेन्टमा आउँछ फर्स्ट क्वाड्रेन्टमा आउँछ। फर्स्ट क्वाड्रेन्टमा सबै के हुन्छ पोजिटिभ हुन्छ, त्यही भएर यसको साइन के भयो प्लस। यहाँ पनि कस 90 माइनस गामा बाई 2 छ, यहाँ पनि यसको साइन के हुन्छ प्लस। पहिलो सबैभन्दा सुरुमा कुन साइन हुन्छ, पोजिटिभ साइन हुन्छ कि नेगेटिभ साइन हुन्छ त्यो कुरो थाहा पाउने। अब नेक्स्ट कुरो के थाहा पाउने भन्दाखेरि यहाँ हेर्नुहोस् कति छ 90 छ, यहाँ पनि 90 छ। यदि हाम्रो 90 अथवा 270 डिग्री छ भने जुन ट्रिग्नोमेट्रिक रेसियो हुन्छ त्यो चेन्ज हुन्छ। जस्तो यहाँ साइन छ, अब यहाँ साइन रहँदैन, त्यो चेन्ज हुन्छ। तर अब केमा चेन्ज हुन्छ भन्ने कुरो हामीले थाहा पाउनु पर्यो। अब हाम्रो जहिले पनि साइन केमा चेन्ज हुन्छ कसमा चेन्ज हुन्छ, यहाँ पनि यो कस केमा चेन्ज हुने भयो साइनमा चेन्ज हुने भयो। अब एङ्गल त यहाँ के छ गामा बाई 2, यहाँ पनि गामा बाई 2 छ, यसरी गामा बाई 2 तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, ल
यो मैले मेटाएँ। अब यो दुईटैमा प्लस साइन छ हैन, भनेपछि प्लस साइन लेख्न पनि जरुरी छैन, यो प्लस पनि के लेखिराख्नु, माइनस भएको लेख्नु पर्थ्यो। भनेपछि यो पनि मैले मेटाएँ। भनेपछि साइन अल्फा प्लस बीटा बाई 2 भनेको कति हुने रहेछ, कस गामा बाई 2 हुने रहेछ। त्यस्तै कस अल्फा प्लस बीटा बाई 2 भनेको कति हुने रहेछ, साइन गामा बाई 2 हुने रहेछ। यो मैले भ्यालु निकालेँ किनकि यो भ्यालु मलाई पछि चाहिन्छ, त्यही भएर मैले निकालेको हो। अब हामी प्रुफ गर्न जाउँ। एलएचएस दिएको छ यति हैन, यो साइन 2 अल्फा प्लस साइन 2 बीटा प्लस साइन 2 गामा बाई दैट। अब यो लेख्छु म एलएचएस साइन 2 अल्फा प्लस साइन 2 बीटा प्लस साइन 2 गामा यस्तै छ हैन, डिवाइडेड बाई साइन अल्फा माइनस साइन बीटा प्लस के छ, साइन गामा छ। त्यसो भए अब यहाँ हेर्नुस्, म यो दुईटामा फर्मुला हाल्दैछु है। साइन सी प्लस साइन डी को फर्मुला, साइन सी प्लस साइन डी को फर्मुलाले के भन्छ हेर्नुस् है, 2 साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2। त्यसो भए यहाँ के हुन्छ, 2 साइन सी भनेको 2 अल्फा छ, सी प्लस डी भनेको 2 बीटा छ बाई 2 इन्टु कस सी माइनस डी बाई 2 भनेको सी माइनस डी बाई 2। यहाँ प्लस साइन 2 गामा पक्नुहोस्, यसलाई म अर्कै कलरले गर्छु। साइन 2 गामा चाहिँ के छ, सेम छ, डिवाइडेड बाई, अब यहाँ मुनि पनि हेर्नुस्, यो यति पनि केमा मिलिरहेछ, फर्मुलामा मिलिरहेछ। साइन अल्फा माइनस साइन बीटा भनेको के हो, साइन सी माइनस साइन डी को फर्मुला के हो भन्दा 2 कस सी प्लस डी बाई 2 इन्टु साइन सी माइनस डी बाई 2। सो यहाँ लेख्छु म 2 कस सी प्लस डी भनेको कति हो, अल्फा प्लस बीटा बाई 2 इन्टु साइन सी माइनस डी बाई 2 भनेको साइन अल्फा माइनस बीटा बाई 2 प्लस, अब यहाँ के छ, साइन गामा त छँदैछ। ठिक छ, ल यति भयो। पक्नुहोस् है, यो फर्मुलालाई म यहाँ लेख्छु। यो फर्मुला अहिले मलाई चाहिन सक्छ, यो मैले साइडमा राखेँ है। अब हेरौँ हामी नेक्स्टमा, इज इक्वल्स टु 2 साइन, अब हेर्नुहोस् यहाँ 2 अल्फा प्लस 2 बीटा छ हैन, भनेपछि मैले 2 कमन लिएँ भने अल्फा प्लस बीटा हुने भयो डिवाइडेड बाई 2। त्यस्तै यहाँ पनि कस 2 कमन लिएँ भने अल्फा माइनस बीटा डिवाइडेड बाई 2 प्लस साइन 2 गामा त सेम नै भयो डिवाइडेड बाई, अब यहाँ के छ, 2 कस अल्फा प्लस बीटा बाई 2 छ हो, कस अल्फा प्लस बीटा बाई 2 भनेको के हो हेर्नुस् त, यहाँ साइन गामा बाई 2 हो नि, त्यही भएर म यहाँ लेख्छु 2 साइन गामा बाई 2 इन्टु साइन, अब यसलाई त मैले केही पनि गर्न मिल्दैन, अल्फा बाई 2 प्लस, अब यहाँ साइन गामाको साइन गामा, अब यो 2 क्यान्सिल, यो 2 पनि क्यान्सिल, भनेपछि 2 साइन, ल पक्नुहोस् यहाँ के छ हेर्नुहोस्, साइन अब अल्फा प्लस बीटा मात्रै हुने भयो। ठिक छ, त्यसो भए यहाँ हेर्नुहोस् है, हामी यो पनि निकालौँ न त यहाँ साइडमा, अल्फा प्लस बीटा भनेको यति छ हैन, भनेपछि साइन अल्फा प्लस बीटा भनेको कति हुन्छ, साइन 180 माइनस गामा, यो भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ, भनेपछि यो भनेको साइन गामा नै हुन्छ। त्यस्तै कस
अल्फा प्लस बिटा भनेको के हुन्छ cos 180 माइनस गामा हुन्छ भनेपछि यो भनेको चाहिँ माइनस cos गामा हुने भयो। ठीक छ 180 माइनस गामा भनेको सेकेन्ड क्वाड्रेन्टमा cos के हुन्छ नेगेटिभ 180 भने जुन 180 मा हाम्रो ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन त्यही भएर cos को cos लेखेँ अनि एंगल त गामा को गामा यसरी लेखेको है मैले। ल भनेपछि sin अल्फा प्लस बिटा भनेको कति हुने रहेछ sin गामा हुने रहेछ हैन sin गामा। त्यस्तै cos अल्फा प्लस बिटा भनेको माइनस cos गामा हो। अनि हाम्रो sin अल्फा प्लस बिटा भनेको sin गामा सो म यहाँ लेख्छु 2 sin गामा इन्टु cos अल्फा माइनस बिटा प्लस sin 2 गामा त छँदैछ डिवाइडेड बाइ यहाँ अब हेर्नुहोस् यहाँ 2 sin गामा बाई 2 त छँदैछ हो इन्टु sin अल्फा माइनस बिटा बाई 2 प्लस अब हेर्नुहोस् है sin गामा हामीलाई थाहा छ फर्मुला sin 2a को फर्मुला के हो 2 sin a cos a हैन। भनेपछि यदि मैले यो एंगललाई यहाँ 2 ले डिवाइड गरे यहाँ पनि यो एंगललाई 2 ले यहाँ पनि 2 ले भन्छ हाम्रो नयाँ फर्मुला के भन्छ हेर्नुस् त 2 2 काटियो sin a भनेको 2 sin a बाई 2 इन्टु cos a बाई 2 भन्छ हाम्रो एक ठाउँमा यहाँ के छ गामा छ sin गामा को फर्मुला के हुने रहेछ त्यसो भए 2 sin गामा बाई 2 इन्टु cos गामा बाई 2 ठीक छ। ल यो हाफ एंगल फर्मुला हो यो खासमा घोक्नु पर्दैन है यो तपाईको फुल एंगल फर्मुलाबाट डबल एंगल फर्मुलाबाट तपाईले हाफ एंगल फर्मुला निकाल्न सक्नुहुन्छ। ल यसलाई मैले मेटाइदिएँ। अब यहाँ हेरौँ यहाँ माथितिर के छ भन्दा यो sin 2 गामा को पनि त हाम्रो फर्मुला छ के छ अरे यो हेर्नुस् है यो sin 2 गामा को 2 sin गामा इन्टु cos गामा हैन सेम फर्मुला। सो अब मैले माथिबाट कमन लिदैछु है माथिबाट हेर्नुस् के कमन आउँछ 2 sin गामा कमन आउँछ के बाँकी रह्यो cos अल्फा माइनस बिटा प्लस के हुन्छ cos गामा डिवाइडेड बाइ अब फेरि 2 sin गामा बाई 2 यहाँ मुनि कमन आउँछ के बाँकी रहन्छ sin अल्फा माइनस बिटा बाई 2 इन्टु cos गामा बाई 2 बाँकी रहने भयो हो। अब यहाँ यो 2 2 त काटिहाल्यो sin गामा यहाँ प्लस साइन छ है। ल अब यहाँ हेर्नुहोस् यो सुन sin गामा छ यो sin गामा को फर्मुला हेर्नुहोस् हामीलाई थाहा छ sin 2a भनेको 2 sin a cos a हो। अब यसलाई मैले 2 ले डिवाइड गरे भने योलाई पनि 2 ले यसलाई पनि 2 ले भनेपछि यहाँ यो 2 2 काटियो sin a भनेको 2 sin a बाई 2 इन्टु cos a बाई 2। अब एक ठाउँमा यहाँ गामा छ भनेपछि sin गामा भनेको के हुने रहेछ 2 sin गामा बाई 2 इन्टु cos गामा बाई 2 हुन्छ डिवाइडेड बाई यहाँ sin गामा बाई 2 त छँदैछ हो। ल अब यतापट्टिको कुरा लेखौँ न त इन्टु यहाँ छ cos अल्फा माइनस बिटा प्लस सरी प्लस पनि नलेखेँ मैले। ल अब cos गामा को भ्यालु के हो त त्यो हामी निकालौँ यो cos गामा को भ्यालु के हुन्छ यहाँ हेर्नुहोस् मैले निकालिसकेको छु cos गामा भनेको के हुने रहेछ माइनस cos अल्फा प्लस बिटा हुने रहेछ त्यही भएर म यहाँ लेख्छु माइनस cos अल्फा प्लस बिटा। त्यस्तै यहाँ sin अल्फा माइनस बिटा बाई 2 छ। अब cos गामा बाई 2 को भ्यालु के छ हेर्नुहोस् त यहाँ के छ sin अल्फा प्लस बिटा बाई 2 त्यही भएर म यहाँ लेख्छु sin अल्फा प्लस बिटा बाई 2। ल यो sin गामा बाई 2 र यो sin गामा बाई 2 कट्यो
2 cos गामा बाई 2 बाँकी रह्यो। अब यहाँ फर्मुला हालौँ है। यो cos c माइनस cos d को फर्मुलामा मिलिरहेको छ। अब cos c माइनस cos d को फर्मुला के हो हेर्नुहोस्, 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c बाई 2। त्यसो भए यहाँ के हुने रहेछ त हेरौँ, 2 sin c प्लस d हैन, c प्लस d बाई 2 इन्टु sin d माइनस c, d भनेको अल्फा प्लस बिटा छ, माइनस c भनेको अल्फा माइनस बिटा छ भनेपछि माइनसले ब्राकेट खोल्दा माइनस अल्फा प्लस बिटा बाई 2 हुने भयो। त्यस्तै गरिकन मुनि पनि sin c माइनस sin d को फर्मुला। अब sin c माइनस sin d को फर्मुला त मैले यहाँ लेखिसकेको छु हो, 2 cos c प्लस d बाई 2 इन्टु sin c माइनस d बाई 2। ल 2 cos c प्लस d, c प्लस d बाई 2 इन्टु cos c प्लस d बाई 2 इन्टु sin c माइनस d बाई 2, sin c माइनस d बाई 2 हुने भयो। ल यो मैले मेटाएँ है। टू cos गामा बाई 2 सेम, यो 2 र यो 2 क्यान्सिल, बिटा बिटा क्यान्सिल, अल्फा अल्फा क्यान्सिल भनेपछि sin 2 अल्फा बाई 2 हुने भयो। यहाँ 2 अल्फा बाई 2, त्यस्तै sin 2 बिटा बाई 2 हुने भयो, डिभाइडेड बाई यहाँ चाहिँ cos, अब हेर्नुहोस् अल्फा माइनस बिटा बाई 2 छ, त्यस्तै अल्फा प्लस बिटा बाई 2 छ, यो बाई 2 2 जा 4 हुने भयो। त्यस्तै यहाँ sin अल्फा माइनस अल्फा माइनस बिटा डिभाइडेड बाई 2 डिभाइडेड बाई 2 हुने भयो। यहाँ प्लस रहेछ है, यहाँ प्लस हुन्छ है। ल भनेपछि यो sin c प्लस sin d को फर्मुला चाहिँ युज गर्नु पर्यो हामीले। sin c माइनस sin d हैन, sin c प्लस sin d के छ फर्मुला हेर्नुस्, यहाँ sin मा c प्लस d बाई 2, cos मा c माइनस d बाई 2 भनेपछि यहाँ चाहिँ sin, यहाँ चाहिँ cos हुने रहेछ है। ल यहाँ पनि sin, यहाँ cos, बिटा बिटा क्यान्सिल, अल्फा अल्फा क्यान्सिल। अब 2 cos गामा बाई 2 इन्टु यो 2 2 क्यान्सिल, यो 2 2 क्यान्सिल, sin अल्फा इन्टु sin के भयो बिटा डिभाइडेड बाई, अब यहाँ मुनि हेर्नुहोस् sin अल्फा प्लस अल्फा भनेको 2 अल्फा बाई 4, 2 अल्फा बाई 4 भनेको कति हो डाइरेक्ट लेखेँ मैले, sin अल्फा बाई 2। सिमिलरली यहाँ cos माइनस बिटा भनेको माइनस 2 बिटा बाई 4, डाइरेक्ट म 4 लेख्छु है, यहाँ बाई 4 छ भनेपछि माइनस 2 बिटा बाई 4 भनेको cos माइनस बिटा बाई 2 हुने रहेछ। टू cos गामा बाई 2 इन्टु sin अल्फा को फर्मुला के हो, 2 sin अल्फा बाई 2 इन्टु cos अल्फा बाई 2 इन्टु त्यस्तै sin बिटा को फर्मुला के हो, 2 sin बिटा बाई 2 इन्टु cos बिटा बाई 2 डिभाइडेड बाई यहाँ sin अल्फा बाई 2 छँदैछ। अब cos माइनस बिटा बाई 2 भनेको कति त भन्दाखेरि हेर्नुहोस्, cos 0 डिग्री माइनस बिटा बाई 2। अब यो हाम्रो कुन क्वाड्रेन्टमा पर्यो, यो 0 डिग्री भनेपछि यो हाम्रो फोर्थ क्वाड्रेन्टमा cos के हुन्छ पोजिटिभ, 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, बिटा बाई 2 को बिटा बाई 2 भनेपछि यो हुने रहेछ cos बिटा बाई 2। ठीक छ, यसरी। अब
साइन अल्फा बाई 2 साइन अल्फा बाई 2 क्यान्सिल, कस बिटा बाई 2 कस बिटा बाई 2 क्यान्सिल। भनेपछि कति हुने रहेछ हेर्नुहोस्, यो 2 यो 2 यो 2 मल्टिप्लाई गर्नुहोस् 8 कस गामा बाई 2 कस अल्फा बाई 2 इन्टु साइन बिटा बाई 2 हुने रहेछ। अब हामीलाई प्रुफ गर्नुपर्ने के छ, 8 कस अल्फा बाई 2 साइन बिटा बाई 2 कस गामा बाई 2 हैन। भनेपछि यसरी मिलाएर लेखौँ, 8 कस अल्फा बाई 2 लाई अगाडि साइन बिटा बाई 2 लाई बिचमा, त्यस्तै लास्टमा कस गामा बाई 2। ल इज इक्वल्स टु हाम्रो के भयो, आरएचएस प्रुभड। हामीलाई प्रुफ गर्नु भनेको थियो, हामीले प्रुफ गऱ्यौँ। ठिक छ। ल यो जुन कन्डिसनल ट्रिग्नोमेट्रीको क्वेसन थियो यसलाई हामीले यसरी सल्भ गऱ्यौँ। यो हाम्रो प्रुफ पनि भइसक्यो। सो यो क्वेसन हाम्रो सकियो है। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 17 मा के भनेको छ भने सल्भ गर्नु भनेको छ साइन थीटा भनेको √3 1 माइनस कस थीटा भनेको छ र यहाँ साइडमा लेखेको छ थीटाको भ्यालु चाहिँ 0 डिग्री भन्दा ग्रेटर अथवा इक्वल हुनु पर्यो, 0 डिग्री भन्दा त्यस्तै 360 भन्दा सानो हुनु पर्यो है। ल 360 भन्दा सानो अथवा 360 सँग इक्वल हुनु पर्यो भनेको छ है। यहाँ इक्वल पनि साइन पनि छ। भनेपछि हेरौँ न त यसलाई, साइन थीटा इज इक्वल्स टु √3 माइनस √3 के भयो, कस थीटा भयो। और साइन थीटा यता आउँदाखेरि प्लस √3 कस थीटा इज इक्वल टु के हुनु भयो, √3 डिभाइडिङ बोथ साइड्स बाई 2। दुईटै साइडमा मैले 2 ले डिभाइड गरेँ भने के हुन्छ हेर्नुहोस् त, साइन थीटा प्लस √3 कस थीटा बाई 2 इन्टु √3 बाई के हुन्छ, 2 हुन्छ। भनेपछि यसलाई लेख्न सकिन्छ यसरी, छुट्याउने भने 1/2 साइन थीटा प्लस √3 बाई 2 के हुन्छ, कस थीटा इज इक्वल्स टु √3 बाई 2 हुने भयो। त्यसो भए अब 1/2 भनेको हेर्नुहोस् हाम्रो साइन कति डिग्री हो, साइन 30 डिग्री इन्टु साइन थीटा प्लस √3 बाई 2 भनेको कति हो, कस 30 डिग्री इन्टु कस थीटा इज इक्वल्स टु √3 बाई 2 हुने भयो। अब हेर्नुहोस् है, हामीलाई एउटा फर्मुला थाहा छ। के फर्मुला भनेर भन्नुहुन्छ भने साइन ए साइन बी प्लस कस ए कस बी, साइन ए साइन बी प्लस कस ए कस बी। यो के को फर्मुला हो, यो कस ए माइनस बी को फर्मुला हो। भनेपछि म लेख्छु कस ए माइनस बी इक्वल्स √3 बाई 2 हुने रहेछ। ल अब कास टुल हामीलाई थाहा पाउनुपर्छ है। कस 30 डिग्री माइनस थीटा भनेको √3 बाई 2 भनेको कस कति डिग्री हो, √3 बाई 2 भनेको चाहिँ कस 30 डिग्री हो हैन। त्यही भएर म लेख्छु यहाँ कस 30 डिग्री। त्यस्तै अब कास टुल हेरौँ न त, कस कुन कुन ठाउँमा पोजिटिभ हुन्छ, कस यहाँ पोजिटिभ भनेको फोर्थ क्वाड्रेन्ट र फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ। यो 0 डिग्री र 360 डिग्री हो, यो 90 डिग्री हो, यो 180 डिग्री हो, यो 270 डिग्री हो। भनेपछि अब हेर्नुहोस्, हामीले कि त फर्स्ट क्वाड्रेन्टमा पुर्याउनु पर्यो कि त फोर्थ क्वाड्रेन्टमा। अब यहाँ हेर्नुहोस्, हामीले फर्स्ट क्वाड्रेन्टमा पुर्यायौँ भने हामीले यहाँ के छ, ट्रिग्नोमेट्रिक रेसियो कस छ। भनेपछि कस भन्ने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुनु भएन। त्यही भएर हामीलाई कि त 0 डिग्री कि त 180 डिग्री कि त 360 डिग्री, यो तीनटा मात्रै चाहियो, 90 र 270 चाहिएन। भनेपछि यो 90 यो 270 त हट्यो। अब 180 डिग्रीमा यहाँ कहीँ पनि पोजिटिभ छैन हैन, 180 मा माइनस गरे पनि 180 मा प्लस गरे पनि कस त पोजिटिभ छैन। त्यही भएर 180 लाई पनि हटाइदिउँ। अब हामीसँग बाँकी रह्यो जम्मा दुईटा, 0 डिग्री र 30 डिग्री। भनेपछि 0 डिग्रीमा मैले सर्टेन एंगल जोडेँ भने हाम्रो कहाँ पुग्छ, फर्स्ट क्वाड्रेन्ट। त्यसमा के हुन्छ, कस पोजिटिभ हुन्छ। त्यही भएर मैले यहाँ लेखेँ कस 0 डिग्रीमा मैले कति जोड्नु पर्यो, √3 बाई 2 भनेको 30 डिग्री हो हैन। सो मैले 30 डिग्री जोड्दैछु। ठिक छ। अब हेर्नुहोस्, मैले कस 0 प्लस 30 गरेँ भने के हुन्छ, कस 30 नै हुन्छ। भनेपछि कुरा त सेम भयो। त्यही भएर यो नगरौँ, गरेर काम भएन।
त्यस्तै अब मलाई फोर्थ क्वाड्रेन्टमा आउनु छ। यो क्वाड्रेन्टमा आउनको लागि 0 डिग्रीमा मैले के गर्नु पर्यो, घटाउनु पर्यो, किनकि त्यो क्वाड्रेन्टमा पनि कस त के हो, पोजिटिभ नै हो। त्यही भएर 0 डिग्री माइनस कति गर्नु पर्यो, मैले 30 डिग्री गर्नु पर्यो। ठिक छ। त्यस्तै कस अब 360 डिग्रीबाट पनि अलिकति घटाउनु पर्यो। सो 360 डिग्रीमा कति घटाउनु पर्यो, √3/2 भनेको 30 डिग्री घटाउनु पर्यो। ल यसरी हामीले एङ्गलहरू निकाल्न सक्छौँ। अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट स्टेप पक्नुछु, म मेटाइहाल्छु। ल और cos 30 डिग्री माइनस थीटा भनेको के हुने रहेछ, एउटा cos 30 डिग्री हुने रहेछ, अर्को cos माइनस 30 डिग्री हुने रहेछ, अर्को cos 330 डिग्री हुने रहेछ। भनेपछि हाम्रो के हुने भयो त, देयरफोर cos cos काटियो, 30 डिग्री माइनस थीटा भनेको 30 डिग्री हुने रहेछ एउटा केसमा, अर्को केसमा 30 डिग्री माइनस थीटा भनेको माइनस 30 डिग्री हुने रहेछ, र अर्को केसमा 30 डिग्री माइनस थीटा भनेको 330 डिग्री हुने रहेछ। और थीटाको भ्यालु निकालौँ। 30 डिग्री, यो 30 डिग्री त आउँदाखेरि माइनस 30 डिग्री इक्वल टु थीटा, देयरफोर थीटाको भ्यालु कति आयो, यहाँ 0 डिग्री आयो। त्यस्तै यहाँ 30 डिग्री माइनस 30 डिग्री त आउँदा प्लस 30 डिग्री हुन्छ इक्वल टु थीटा, देयरफोर थीटाको भ्यालु कति आयो, 60 डिग्री आयो। त्यस्तै यहाँ और 30 डिग्री प्लस 330 यता आउँदाखेरि के हुन्छ, माइनस 30 माइनस 330 भनेको थीटा हुने भयो। त्यही भएर थीटाको भ्यालु कति आउँछ, माइनस 300 डिग्री। अब हेर्नुहोस् हामीलाई क्वेसनमा के भनेको छ, थीटाको भ्यालु 0 डिग्रीदेखि 360 डिग्रीसम्म लिनु भनेको छ। भनेपछि हाम्रो के आयो, थीटाको भ्यालु एउटा 0 डिग्री, अर्को 60 डिग्री, किनकि माइनस 300 डिग्री त परेन। सो इट इज आवर रिक्वायर्ड एन्सर है। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 18 मा है। क्वेसन नम्बर 18 मा के भन्छन् भने, द एंगल अफ एलिवेशन अफ top of tower from 2 points 121 meter and 144 meter away from the foot of tower on same side are found to be complementary भनेको छ। complementary भनेको चाहिँ 90 डिग्री भन्न खोजेको। म क्वेसन बुझाउँछु तपाईलाई, चिन्ता नलिनु होला। फाइन्ड द हाइट अफ टावर। ल हेर्नुस् है, के भनेको रहेछ भन्दाखेरि क्वेसनमा एउटा यस्तो टावर छ हो। ल एउटा यस्तो टावर छ, यो टावरको हाइट मैले एबी माने अरे भने। अब यहाँ हेर्नुस्, एउटा यसरी लाइन बनाएँ मैले। ल द एंगल अफ एलिवेशन अफ टप अफ टावर फ्रम 2 points 121 मिटर एन्ड 141 मिटर मानिलिउँ। यो पोइन्ट छ सी भन्ने पोइन्ट र यो पोइन्ट छ डी भन्ने पोइन्ट। यो सी भन्ने पोइन्ट चाहिँ 121 मिटर पर छ अरे। त्यस्तै अर्को 144 मिटर छ। यो डी भन्ने पोइन्ट चाहिँ 144 मिटर यदि पर छ भने हैन, फ्रम द सेम साइड आर फाउन्ड टु बी कम्प्लिमेन्टरी भनेको जुन यहाँबाट मैले यहाँ हेर्दाखेरि एंगल अफ एलिवेशन पत्ता लाग्यो हैन, एंगल अफ एलिवेशन छ। त्यस्तै यहाँबाट यहाँ हेर्दा एंगल अफ एलिवेशन छ। यो एंगल थीटा, यो एंगल यदि अल्फा छ भने हाम्रो थीटा प्लस अल्फा भनेको कति हुन्छ, कम्प्लिमेन्टरी भनेको 90 डिग्री हुन्छ भनेर भनेको छ क्वेसनले है। अनि फाइन्ड द हाइट अफ द टावर भनेको यो एबी भन्ने हाइट कति हुन्छ त, यो निकाल्नु भनेको छ हामीलाई। अब हामी निकाल्नु त कति हुन्छ है। थीटा प्लस अल्फा भनेको के छ,
90 डिग्री छ। म यहाँ लेख्छु लेट एबी भनेको के हो हाइट अफ टावर यो वाट छ है। त्यस्तै बीसी भनेको हामीलाई दिएको छ 121 मिटर। त्यस्तै बीडी भनेर दिएको छ 144 मिटर। सो अब हामीले यो डिस्टेन्स डीसी निकाल्नु पर्यो भने कसरी निकाल्छौं 144 माइनस 121 मिटर हैन कति हुन्छ त हेर्नुस्। देयरफोर सीडी भनेको के हुन्छ बीडी माइनस बीसी 144 माइनस 121 इज इक्वल टु यो हुन्छ 23 मिटर भन्छ। यहाँ लेख्न सकियो 23 मिटर। ल अब हेर्नुस् यो टावर भनेको ग्राउन्डमा के हुन्छ ठ्याक्कै सिधा उभिएको हुन्छ, बाङगुटिङको त हुँदैन भन्छ। यो जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ। भनेपछि यहाँ हाम्रो दुईटा राइट एंगल ट्रायंगल बन्यो, एउटा एबीसी र अर्को बन्यो एबीडी है। अब हेर्नुस् मैले एबीसी भन्ने राइट एंगल ट्रायंगलमा एउटा फर्मुला युज गर्छु इन राइट एंगल ट्रायंगल एबीसी। अब एबीसी भन्ने राइट एंगल ट्रायंगलमा हेर्नुस् यो अल्फा को ठ्याक्कै अपोजिट एंगल के हुन्छ अपोजिट साइड यो परपेंडिकुलर हुन्छ। त्यस्तै यो बीसी भन्ने साइड के हुन्छ बेस हुन्छ। भनेपछि मैले परपेंडिकुलर र बेस आउने कुन ट्रिग्नोमेट्रिक रेशियो छ एउटा tan एउटा कट। म tan वाला फर्मुला युज गर्छु। ल tan अल्फा भनेको परपेंडिकुलर बाइ बेस, परपेंडिकुलर भनेको एबी बेस भनेको बीसी, त्यही भएर यहाँ लेख्छु म एबी बाइ बीसी। भनेपछि tan अल्फा को भ्यालु कति आउँछ एबी भनेको एबी नै छ, बीसी भनेको 121 छ। यसलाई इक्वेसन 1 माने। एगेन फेरि यो एबीडी भन्ने राइट एंगल ट्रायंगलमा म सेम तरिकाले फर्मुला लाउँछु है। ल यहाँ हेर्नुस् इन राइट एंगल ट्रायंगल एबीडी त्यसमा पनि यो थीटा को अपोजिट एंगल के हो परपेंडिकुलर, यो परपेंडिकुलर भयो र बीडी भनेको के भयो बेस हुने भयो हैन। यो पुरै चाहिँ हाम्रो बेस हुने भयो। त्यसो भए tan थीटा भनेको के हुन्छ परपेंडिकुलर बाइ बेस, परपेंडिकुलर एबी बेस छ बीडी। भनेपछि tan थीटा को भ्यालु कति आउँछ त एबी हामीलाई थाहा छैन, बीडी हामीलाई थाहा छ कति 144 मिटर। ल अब हेर्नुस् वी नो हामीलाई के थाहा छ अल्फा प्लस थीटा भनेको कति डिग्री छ अरे कम्प्लिमेन्ट्री छ 90 डिग्री छ भनेर भनेको छ क्वेशनमा। ल पक्नु चाहिँ म यो मेटाउँछु, यो पनि हामीलाई चाहिदैन। ल अब मैले दुवैतिर tan लिए भने के हुन्छ tan अल्फा प्लस थीटा इज इक्वल टु tan 90 डिग्री हो। tan अल्फा प्लस थीटा भनेको के हो फर्मुला tan a प्लस b को फर्मुला के हुन्छ tan a tan b बाई 1 प्लस tan a tan b इज इक्वल टु अब tan 90 भनेको कति हो इन्फिनिटी हो। तर इन्फिनिटीलाई हामी कसरी लेख्न मिल्छ 1/0, त्यही भएर म लेख्छु 1/0। अब क्रस मल्टिप्लिकेसन गरौँ यो 0 र यसलाई के हुन्छ 0 इन्टु पहिला 1 ले मल्टिप्लाई गरौँ 1 प्लस tan अल्फा इन्टु tan थीटा इन्टु 1 भनेको यति नै हुन्छ इज इक्वल टु 0 ले यसलाई मल्टिप्लाई गर्दा यो 0 हुने भयो। और tan अल्फा इन्टु tan थीटा भनेको -1 हुने भयो। ठीक छ यहाँ अलिकति फर्मुला यहाँ माइनस हुन्छ है। ल यहाँ माइनस हुने भयो, यो फर्मुला माइनस छ भनेपछि tan अल्फा इन्टु tan थीटा भनेको के हुन्छ 1 हुन्छ है 1 हुने भयो। अब हेर्नुस् tan अल्फा को भ्यालु कति छ इक्वेसन 1 मा एबी बाइ 121 इन्टु tan थीटा को भ्यालु कति छ एबी बाइ 144 इक्वल टु 1 भनेपछि एबी इन्टु एबी भनेको एबी स्क्वायर इज इक्वल टु 121 इन्टु 144 हुने भयो।
त्यसो भए एबी स्क्वायर भनेको कति हुन्छ त 121 × 144 गर्नुभयो भने 17,424 हुन्छ। त्यसो भए एबी भनेको रुट ओभर 17,424, यसको तपाईँले यदि रुट ओभर गर्नुभयो भने तपाईँको एबी आउँछ 132 मिटर हो। अब एबी भनेको के हो? हाम्रो टावरको हाइट हो, त्यही भएर हामी यहाँ लेख्छौँ हेन्स द height of tower is equals to 132 meter. It is our required answer. Yes. ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 मा छ हेर्नुहोस्, फाइन्ड द parallelogram when unit square is transformed by 2 into 2 matrix 3 1 1 2। ल यहाँ हेर्नुहोस् है, म तपाईँलाई लेख्छु सोलुसनहरुमै। क्वेसनले के भनेको छ भन्दाखेरि हाम्रो प्यारालोग्राम कति हुन्छ त्यो निकाल्नु अरे। कतिखेर? त्यतिखेर जतिखेर चाहिँ युनिट स्क्वायर म्याट्रिक्सलाई हाम्रो यो 2 × 2 जुन म्याट्रिक्स दिएको छ यो म्याट्रिक्सले ट्रान्सफर्मेसन गरिन्छ हैन। भनेपछि हामीलाई ट्रान्सफर्मेसन म्याट्रिक्स दिएको छ, म्याट्रिक्स टिएम 3 1 1 2। त्यस्तै हामीलाई युनिट स्क्वायर म्याट्रिक्स दिएको छ। अब हेर्नुस् युनिट स्क्वायर म्याट्रिक्सको कति हुन्छ भन्दाखेरि तपाईले निकाल्न सक्नु पर्यो। हेर्नुस् नामै छ युनिट स्क्वायर म्याट्रिक्स भनेको युनिट भनेको के हो? हरेकको लेन्थ 1 1 युनिट हुनु पर्यो, 1 1 सेन्टिमिटर 1 1 मिटर हुनु पर्यो र स्क्वायर हुनु पर्यो हैन। भनेपछि मानिलिउँ न यो कोअर्डिनेट मैले 0, 0 भयो ओरिजिन, यहाँ 1, 0 भयो यो, त्यस्तै यसरी बनाएँ। यो चाहिँ 1, 1 र यो चाहिँ 0, 1 भयो भने हाम्रो युनिट स्क्वायर म्याट्रिक्स के हुन्छ भन्दाखेरि हेर्नुस् कोअर्डिनेट लेख्नुस्। सुरुमा एउटा 0, 0, अर्को कति छ 1, 0, अर्को कति छ 1, 1 र अर्को कति छ 0, 1 हो। यो चाहिँ हाम्रो के भयो? युनिट स्क्वायर म्याट्रिक्स भयो। स्क्वायरको 4वटा भर्टेक्सको जुन 4वटा पोइन्ट छ त्यो हामीले प्लट गर्यौं भने हाम्रो के आउँछ? युनिट स्क्वायर म्याट्रिक्स आउँछ। अब प्यारालोग्राम म्याट्रिक्स हामीलाई निकाल्नु पर्ने छ हैन। प्यारालेलोग्राम चाहिँ हामीले निकाल्नु पर्ने छ। यसलाई पनि कस्तो फर्ममा? म्याट्रिक्स फर्ममा निकाल्नु पर्ने छ। यो चाहिँ वाट। अब प्याराग्रामको पनि 4वटा पोइन्ट हुन्छ भने चाहिँ यस्तै हैन, 2टा रो 4वटा कलम भएको चाहिँ हाम्रो के आउँछ? म्याट्रिक्स आउँछ। अब हेर्नुस् है, हामीले के भनेको छ भन्दा क्वेसनमा यो जुन युनिट स्क्वायर म्याट्रिक्स छ त्यसलाई ट्रान्सफर्मेसन म्याट्रिक्सले ट्रान्सफर्म गरिसकेपछि के बन्छ? प्यारालोग्राम बन्छ। भन्नुको मतलब फाइनल अब्जेक्ट के हो? प्यारालोग्राम हो। प्यारालोग्राम चाहिँ हाम्रो के हो? बनेको भयो। सो यसलाई हामी भन्छौँ इमेज, किनकि हाम्रो फाइनल बनेको छ प्यारालोग्राम, इट इज इमेज। त्यसै केबाट बनेको हो? युनिट स्क्वायर म्याट्रिक्सबाट बनेको, त्यही भएर हामी यसलाई भन्छौँ अब्जेक्ट। सो अब हाम्रो हेर्नुस् एउटा फर्मुला छ, के छ भन्दाखेरि ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भनेको के हुन्छ? जहिले पनि इमेज हुन्छ। अब हामीलाई इमेज निकाल्नु पर्ने छ भने हामीले के गर्नु पर्यो त? प्यारालेलोग्राम भनेको के हो? इमेज हो। त्यही भएर प्यारालेलोग्राम भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु युनिट स्क्वायर म्याट्रिक्स गर्नु पर्यो। ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट गरेको। ल ट्रान्सफर्मेसन म्याट्रिक्स कति दिएको छ हेर्नुस्, 3 1 1 2 मल्टिप्लिकेसन केसँग? स्क्वायर म्याट्रिक्ससँग। यसको के छ? 0 0 1 0 1 1 0 1। ल अब मल्टिप्लिकेसन गरौँ। म्याट्रिक्सको मल्टिप्लिकेसन हामीलाई थाहा छ। हेर्नुस् यो रोले यो कलमलाई भनेपछि 3 ले 0 लाई, 1 ले पनि 0 लाई, 3 × 0 + 1 × 0। फेरि त्यही रोले यो कलमलाई कति हुन्छ हेर्नुस्,
3ले 1लाई 3 1 जा 3 भयो हैन प्लस 1 इन्टु 0 फेरि अब यो त्यही रोले यो कलमलाई कति हुन्छ 3ले 1लाई 1ले पनि 1लाई भनेपछि 3 इन्टु 1 प्लस 1 इन्टु 1 अझै अब यो रोले त्यही 3 1 भन्ने रोले यो कलमलाई भनेपछि कति हुन्छ 3 इन्टु 0 प्लस 1 इन्टु 1 ल यो रोको काम सकियो अब फेरि यो रोको आयो यो रोले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 1 इन्टु 0 प्लस 2 इन्टु 0 त्यस्तै त्यही रोले अब यो कलमलाई 1 इन्टु 1 प्लस 2 इन्टु 0 फेरि त्यही 1 2 भन्ने रोले यो कलमलाई कति हुन्छ 1 इन्टु 1 प्लस 2 इन्टु 1 हुने भयो एगेन यो जुन 1 2 भन्ने रो छ त्यसले यो कलमलाई गर्नु पर्यो कति आउँछ त हेर्नुहोस् 1 इन्टु 0 प्लस 2 इन्टु 1 हुने भयो यो हाम्रो प्यारालोग्राम म्याट्रिक्स हुन्छ है ल अब हेर्नुहोस् 3 0 जा 0 प्लस 0 गर्दा यो 0 भयो त्यस्तै 3 1 चाहिँ यहाँ 3 हुने भयो त्यस्तै 3 प्लस 1 भनेको 4 हुने भयो र यो भनेको 1 हुने भयो यहाँ 0 यहाँ 1 यहाँ 3 र यहाँ 2 हो यो चाहिँ हाम्रो के हुने भयो प्यारालोग्राम म्याट्रिक्स हुने भयो त्यसो यहाँ लेखौँ which is required parallelogram ल यो हाम्रो के भयो एन्सर भयो ठीक छ अब हामी नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 20 मा क्वेशन नम्बर 20 मा हामीलाई हेर्नुस् के भनेको छ भन्दाखेरि फाइन्ड क्वार्टाइल डेभिएसन and its coefficient डेटा दिएको छ हामीलाई अब डेटा लेख्नु भन्दा अगाडि म पहिला तपाईहरुलाई हेर्नुस् है क्वार्टाइल डेभिएसन भनेको के क्यूडी यो निकाल्नु भनेको छ त्यस्तै कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्नु भनेको छ कोएफिसिएन्ट अफ क्यूडी इज इक्वल्स टु व्हाट अब हेर्नुस् हामीलाई क्वेशन दिएको छ यस्तो प्रकारले यहाँ एउटा टेबल बनाम ल यहाँ दिएको छ मार्क्स भनेर यो x भयो त्यस्तै अर्कोमा दिएको छ नम्बर अफ स्टुडेन्ट्स भनेर यो भनेको फ्रिक्वेन्सी भयो 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 60 to 70 यसरी दिएको छ त्यस्तै यहाँ दिएको छ फ्रिक्वेन्सी 12 10 8 10 7 र 5 अब हेर्नुस् है क्वार्टाइल डेभिएसन भनेको के हो त ल हेरौँ है क्वार्टाइल डेभिएसन भनेको चाहिँ जुन हाम्रो दुईटा क्वार्टाइल हुन्छ नि क्यू फर्स्ट क्वार्टाइल र सेकेन्ड क्वार्टाइल त्यो चाहिँ कति डेभिएट भएको छ भनेर भन्न खोजेको हो के कति पर छ भनेर भन्न खोजेको त्यो पनि एभरेजमा सो क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ भन्दाखेरि Q3 minus Q1 by 2 भनेको थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल बाइ 2 भनेको चाहिँ हामीले के निकाल्नु पर्यो एउटा थर्ड क्वार्टाइल निकाल्नु पर्यो एउटा अर्को फर्स्ट क्वार्टाइल सिमिलरली कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको के हो Q3 minus Q1 डिवाइडेड बाइ Q3 plus Q1 त्यसो भए हामीलाई थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइल त चाहियो हो अब थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइल कसरी निकाल्छौं त हामी भन्दाखेरि हामीसँग फर्मुला छ यो कुन सिरिज हो यो कन्टिन्युअस सिरिज हो किनकि यसमा मार्क्सहरुलाई इन्टरभलमा दिएको छ 10 to 20 20 to 30 30 to 40 यसरी क्लास साइज छ त्यही भएर यो कन्टिन्युअस सिरिज हो कन्टिन्युअस सिरिजमा एउटा क्वार्टाइल क्लास हुन्छ Q1 क्लास
अर्को Q1 को फर्मुला। त्यस्तै थर्ड क्वार्टाइल निकाल्न लागि थर्ड क्वार्टाइल क्लास र थर्ड क्वार्टाइलको दुईटा भनेपछि जम्मा जुमी टोटल 4वटा फर्मुला हुन्छ। त्यसो हामी यहाँ निकालौँ न त। पहिला फ्रिक्वेन्सी जोडौँ, समेसन अफ द फ्रिक्वेन्सी। यसलाई हामी भन्छौँ टोटल नम्बर अफ स्टुडेन्ट्स कति हुन्छ त है। सुरुमा यो निकालौँ न, 12 + 10 + 8 + 10 + 7 + 5 गर्दाखेरि यो आउँछ 52। त्यस्तै यहाँ निकालौँ क्युमुलेटिभ फ्रिक्वेन्सी 12 + 10 22 22 + 8 30 30 + 10 40 40 + 7 47 47 मा 5 जोड्दा 52। ल यो क्युमुलेटिभ फ्रिक्वेन्सी पनि आयो। अब पहिला सुरुमा Q1 क्लास निकालौँ। Q1 क्लासको फर्मुला के हो? भ्यालु अफ n/4 टर्म अफ CF भनेपछि भ्यालु अफ n भनेको छ 52, 52/4 टर्म अफ CF भनेपछि भ्यालु अफ 52 / 4 गर्ने हो भने आउँछ हाम्रो 13th टर्म अफ CF। ल अब हेर्नुहोस् यो 13 टर्म जुन CF छ, हेर्नुहोस् 13 टर्म अफ के भनेको छ CF भनेपछि यो 13 भन्ने टर्म हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा कहाँ पर्छ भन्दाखेरि हेर्नुहोस् त 13 भन्दा जस्ट ठुलो भनेको के हो? हाम्रो 22 हो। 22 मा पर्छ। अब यो 22 को करेस्पोन्डिङ क्लास कति छ? 22 30। त्यही भएर Q1 क्लास कति हुने रहेछ? हाम्रो 22 30 हुन्छ। सो Q3 को फर्मुला के छ? L + n/4 - CF / F इन्टु H। अब यो L भनेको के हो? लोअर क्लास। अब हेर्नुहोस् लोअर क्लास कति छ यहाँ? 22 30 मा पर्ने हो भनेपछि L भनेको 20, लोअर क्लास भनेको 20, अप्पर क्लास भनेको 30 भनेपछि L को भ्यालु भयो 20 प्लस n/4 को भ्यालु यहाँ आएको छ 13 माइनस अब CF को कुरा अहिले एकछिनमा गरौँला। यो F भनेको के हो? फ्रिक्वेन्सी। के को फ्रिक्वेन्सी? हाम्रो जुन क्वार्टाइल क्लास छ त्यो क्वार्टाइल क्लासको फ्रिक्वेन्सी। अब हाम्रो क्वार्टाइल क्लास छ 22 30, यसको फ्रिक्वेन्सी कति छ? 10। सो यसको भ्यालु कति हुने भयो? 10 हुने भयो। इन्टु क्लास इन्टरभल। क्लास इन्टरभल हेर्नुहोस् कतिको ग्याप छ? 10 to 20, 20 to 30, 30 to 40 भनेको 10 10 को ग्याप छ। त्यही भएर क्लास इन्टरभल भनेको कति भयो? 10। अब आयो CF को कुरा। अब यो CF भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो फर्मुलाको CF भनेको चाहिँ यसलाई भन्छौँ प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी। भन्नुको मतलब जुन क्लास भयो त्यो क्लासको भन्दा एक स्टेप अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि यो क्लासको भन्दा एक स्टेप अगाडिको फ्रिक्वेन्सी कति हो? यो 12 हो। त्यही भएर यो CF को भ्यालु कति हुन्छ? 12 हुन्छ। 22 हुँदैन है। त्यो क्लासको फ्रिक्वेन्सी 22 भए पनि 22 हुँदैन किनकि यो प्रिसिडिङ फ्रिक्वेन्सी हो फर्मुलामा, प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी। भन्नुको मतलब जुन क्लास छ त्यो क्लासभन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी यो हाम्रो कति छ? 12 छ हैन। त्यही भएर मैले यहाँ 12 लेखेँ। अब हेर्नुहोस् यो 10 10 काटियो 20 प्लस कति हुने भयो? 1 भनेपछि हाम्रो Q3 हैन है Q1 को भ्यालु आयो 21। अगेन अब Q3 को भ्यालु आयो फेरि भनेपछि सुरुमा Q3 क्लास निकाल्नु पर्यो कन्टिन्युअस सिरिजमा। यसको फर्मुला के हो? भ्यालु अफ 3n/4 टर्म अफ CF भनेपछि भ्यालु अफ 3 इन्टु n को भ्यालु छ 52/4 टर्म अफ CF भ्यालु अफ यो कति आउँछ? 39 आउँछ। 39th टर्म अफ CF। अब हेर्नुहोस् यो 39th टर्म जुन छ त्यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा कहाँ पर्छ भन्दाखेरि 39 भन्दा एक स्टेप ठुलो नम्बर कुन छ? 40 छ। त्यही भएर हाम्रो कतिमा पर्ने रहेछ? 40। यसको करेस्पोन्डिङ क्लास कति छ त? 40 को करेस्पोन्डिङ क्लास यसको क्लास छ 40 to 50। त्यही भएर हाम्रो Q3 क्लास हुने भनेको कति हुने रहेछ? 40 to 50। ठीक छ। त्यसो भए अब Q3 निकालौँ। Q3 भनेको के हो? L प्लस अब यहाँ चाहिँ 3n/4 हुन्छ, बाँकी सबै सेम हो, माइनस CF/F इन्टु H फर्मुलामा है। L भनेको चाहिँ के हो? हाम्रो लोअर क्लास। हेर्नुहोस् त लोअर क्लास कति छ? 40 छ हैन। 40 भनेको लोअर क्लास हो, 50 भनेको अप्पर क्लास भनेपछि 40 भयो प्लस 3n/4 को भ्यालु कति छ यहाँ? 39 माइनस अब CF भनेको तपाईँलाई थाहा छँदै छ जुन हाम्रो Q3 क्लास छ त्यो Q3 क्लासभन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी। त्यसो भए अब यहाँ हेर्नुहोस् हाम्रो Q3 क्लास छ
कति भन्दाखेरि 40 to 50। यसको एक स्टेप माथिको फ्रिक्वेन्सी कति हो? क्युमुलेटिभ फ्रिक्वेन्सी 30 हो। त्यही भएर यो सिएफको भ्यालु कति हुन्छ यहाँ 30 डिभाइडेड बाई एफ भनेको फ्रिक्वेन्सी हो के को? Q3 क्लासको। Q3 क्लासको फ्रिक्वेन्सी कति छ हेर्नुस् हाम्रो यहाँ 10 छ। त्यही भएर यसको भ्यालु भनेको 10। क्लास इन्टरभल कति छ? 10 को छ किनकि 10 को ग्याप छ हो। अनि यो 10 र यो 10 पनि के भयो? कट्यो। 40 प्लस 39 मा 30 घटाउँदा कति हुने भयो? 9 भने चाहिँ हाम्रो Q3 आयो 49। अब देन अब हामीले निकाल्नु भनेको छ के? एउटा क्वार्टाइल डेभिएसन हैन, अर्को कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। त्यसो भए हामी निकाल्छौँ क्वार्टाइल डेभिएसन सुरुमा। क्वार्टाइल डेभिएसन QD भनेको के हो अरे? Q3 माइनस Q1 थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल बाई 2। थर्ड क्वार्टाइल आएको छ 49, फर्स्ट क्वार्टाइल कति आएको छ 21 बाई 2 भनेपछि 49 मा 21 घटाउनु भयो भने आउँछ 28। 28 डिभाइडेड बाई 2 गर्नु भने तपाईको एन्सर आउँछ 14। भने चाहिँ क्वार्टाइल डेभिएसन कति रहेछ? 14 रहेछ। त्यस्तै कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन को फर्मुला के हो अरे? Q3 माइनस Q1 बाई Q3 प्लस Q1। थर्ड क्वार्टाइल छ 49 माइनस 21 भयो फर्स्ट क्वार्टाइल। त्यस्तै यहाँ चाहिँ 49 प्लस 21 हुने भयो। अब 49 माइनस 21 गर्दाखेरि 28 डिभाइडेड बाई 49 प्लस 21 गर्दाखेरि 70। त्यसो भए 28 डिभाइडेड बाई 70 गर्ने हो भने हाम्रो आउँछ 0.4। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। र यसरी यो हामीले स्ट्याटिस्टिक्सको क्वार्टाइल जुन क्वार्टाइल भन्ने टपिक छ त्यो टपिकको क्वेसन हामीलाई सोधेको थियो। क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन त्यो हामीले निकालिसकेका छौँ है यसरी फर्मुला लगाएर। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 21। अब क्वेसन नम्बर 21 मा चाहिँ के भनेको छ भन्दाखेरि फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन and its coefficient। अब हामीलाई डेटा दिएको छ है। ल पहिला स्ट्यान्डर्ड डेभिएसन भनेको के हो यहाँ हेरौँ। ल स्ट्यान्डर्ड डेभिएसन यसलाई हामीले एसडी लेख्छौँ सिग्मा इक्वल टु वाट। अब स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ के हो? स्ट्यान्डर्ड डेभिएसन भनेको जुन हाम्रो स्ट्यान्डर्ड भ्यालु छ त्यो स्ट्यान्डर्ड भ्यालु भन्दा हाम्रो आको भ्यालु जुन छ कति डेभिएट भएको छ कति पर गएको छ त्यो नै हाम्रो के हो? स्ट्यान्डर्ड डेभिएसन हो। त्यस्तै हामीलाई निकाल्नु भनेको छ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। यसको फर्मुला छ स्ट्यान्डर्ड डेभिएसन बाई मिन। भने चाहिँ हामीलाई हेर्नुहोस् एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो अर्को मिन निकाल्नु पर्यो। अब हामीलाई हेर्नुहोस् डेटा दिएको छ यहाँ यसरी दिएको छ। यसलाई म टेबलमा यसरी टेबुलेट गरेँ। ल अलि ठुलो बनाऊँ यसलाई। यहाँ दिएको छ एज भनेर यसलाई यक्स माने मैले। यहाँ दिएको छ फ्रिक्वेन्सी यति दिएको छ है क्वेसनमा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 to 50 दिएको छ। त्यस्तै फ्रिक्वेन्सीको दिएको छ 5, 4, 4, 6, 1। अब हेर्नुहोस् यो कुन सिरिज हो? यो कन्टिन्युअस सिरिज हो किनकि यसमा क्लास इन्टरभल दिएको छ। यो कुरा तपाईले थाहा पाइसक्नुभयो। भनेपछि कुनै पनि कन्टिन्युअस सिरिजमा स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ भन्दाखेरि रुट ओभर समेसन एफ एम स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफ एम बाई एन को होल स्क्वायर। ठिक छ। एम भनेको के हो? हाम्रो मिड भ्यालु हो। एफ भनेको फ्रिक्वेन्सी दिएकै छ। एम भनेको मिड भ्यालु हो हैन। अब मिड भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। त्यस्तै एन भनेको के हो? टोटल फ्रिक्वेन्सी हो। अब हेर्नुहोस् टोटल फ्रिक्वेन्सी हामी निकाल्न सकिहाल्छौँ। एन इज इक्वल टु
सबै जोड्नुहोस् 5 + 4 भनेको 9 9 मा 4 जोड्दाखेरि 13 13 मा 6 जोड्दाखेरि 19 19 मा 1 जोड्दा कति हुने रहेछ हाम्रो 20 हुने रहेछ। अब हामीलाई चाहियो मिड भ्यालु यम। मिड भ्यालु कति हुन्छ हेर्नुहोस् हाम्रो 0 to 10 छ भने 0 to 10 को मिड भ्यालु भनेको कति हो 0 + 10/2 भनेको कति हुने रहेछ 5 हुने रहेछ। त्यस्तै 10 to 20 को 10 + 20/2 गर्नु भने आउँछ तपाईको 15 यहाँ आउँछ त्यसरी नै 25 त्यसरी नै यहाँ 35 र त्यसरी नै यहाँ आउँछ 45 यम आयो हो। त्यस्तै एफएम पनि निकाल्नु पर्यो किनकि एफएम हामीलाई चाहिन्छ हैन समेसन एफएम। अब एफएम भनेको के हो फ्रिक्वेन्सी इन्टु मिड भ्यालु हैन भने 5 5 जा 25। त्यस्तै यहाँ 4 * 15 गर्नु पर्यो यो भनेको कति हुन्छ 60 4 * 25 यो भनेको हुन्छ 100 6 * 35 यो भनेको हुन्छ 210 र 1 * 45 भनेको 45 भयो। त्यसो भए समेसन एफएम कति हुने रहेछ त्यहाँ निकालिहालौँ 25 + 60 + 100 + 210 + 45 गर्ने हो भने 440 आउने रहेछ एफएम। अब एफएम स्क्वायर निकालौँ हैन हामीलाई एफएम स्क्वायर पनि चाहिन्छ। अब एफएम स्क्वायर भनेको चाहिँ एफएम सँग एम मल्टिप्लाई गर्ने हैन एफएम सँग एम मल्टिप्लाई गर्ने यहाँ पनि यो सँग यो मल्टिप्लाई गर्ने भने 25 * 5 भनेको कति हुन्छ 125 15 * 60 भनेको कति हुन्छ 15 6 जा 90 एउटा 0 थप्यो यसमा 25 * 100 भनेको 2500 35 * 210 भनेको 7350 र 45 * 45 भनेको 2025 हुन्छ। भने समेसन एफएम स्क्वायर पनि हामी निकाल्न सक्छौं 125 + 900 + 2500 + 7350 + 2025 गर्ने हुने आउँछ 12900। ल अब यहाँ निकालौँ न त हामी स्ट्यान्डर्ड डेभिएसन कति आउँछ है = समेसन एफएम स्क्वायर आएको छ 12900 डिवाइडेड बाइ n भनेको छ 20 माइनस ब्र्याकेट भित्र समेसन एफएम छ 440 n छ 20 यसको स्क्वायर हुने भयो भनेपछि यो भनेको हाम्रो हुन्छ 645 माइनस 440 डिवाइडेड बाइ 20 को स्क्वायर गर्ने हुने हुन्छ 484। अब 645 मा 484 घटाउने हो भने हाम्रो आउँछ 161 √161 भनेको 12.688 आउने रहेछ। यो हाम्रो के भयो स्ट्यान्डर्ड डेभिएसन भयो यो एउटा एन्सर भयो। त्यस्तै हामीलाई के निकाल्नु भनेको छ हेर्नुस् क्वेशनमा कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेपछि हामीलाई मिन पनि चाहियो। नाउ मिन निकालौँ त्यसो भए मिन x बार भनेको समेसन एफएम बाइ n हुन्छ यो भनेपछि 440/20 0 0 काट्यो कति आयो 22 आयो। देयरफोर कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के अरे फर्मुला स्ट्यान्डर्ड डेभिएसन बाइ मिन स्ट्यान्डर्ड डेभिएसन छ 12.688 मिन छ 22 डिवाइडेड बाइ 22 गर्ने हो भने हाम्रो आउँछ 0.576 यो हाम्रो के भयो अर्को एन्सर भयो। ल हेर्नुस् हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं 12.688 कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं 0.576 यो सँगसँगै हाम्रो क्वेशन नम्बर 21 पनि सकिएको छ र साथसाथै ग्रुप बी मा रहेको ग्रुप सी मा रहेको 11 वटा क्वेशनको पनि हामीले सोलुसन गरिसकेका छौं। यति भन्दै म हजुरसँग बिदा माग्न चाहन्छु। यदि हजुरहरूले केही बुझ्नु भएको छैन भने कमेन्टमा भन्नु होला। साथै हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा रिप्लाई दिन सक्नुहुन्छ र हाम्रो एनओएस नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएमा अथवा हामीलाई केही सल्लाह सुझाव दिनु परेमा यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा मेसेज गर्न सक्नुहुनेछ। र यदि हजुरलाई लाग्छ कि यो सब्जेक्टको चाहिँ यो टपिकको भिडियो बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ। र यदि सक्नुहुन्छ भने आफूले बनाएको जुन नोट छ त्यो नोटको पीडीएफ बनाएर हामीलाई यही नम्बरमा पठाइदिनु होला है। हामीलाई त्यो नोटको रेफरेन्स लिएर भिडियो बनाउन अलि
सजिलो हुन्छ। हजुरहरू पनि नेपाल अनलाइन स्कुललाई अलि सहयोग गर्नुहोला। देशलाई फ्रीमा एजुकेसन प्रोभाइड गर्ने जुन नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानल छ, यो हाम्रो अभियान छ। यो अभियानको एउटा पाटो बनिदिनु होला, एउटा सहयोगी हात बनिदिनु होला भन्ने हाम्रो अनुरोध छ। यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।